तपाईहरु ध्यानपूर्वक सुन्नुहोला। यसलाई यदि कसैले अगाडि यसलाई रिपिट गर्न चाहनुहुन्छ भने उहाँहरूले आफ्नो स्क्रिनशट पनि गर्न सक्नुहुनेछ। यदि कसैसँग पेन्सहरु छ, डायरीहरु छ भने डायरीमा पनि नोट गर्न सक्नुहुनेछ। आज हेल्दी लिभिङ इनिसिएशन्स प्रोग्रामको हामी चौथो पार्ट सुरु गर्दैछौँ साथीहरु। किनकि कयौं साथीहरुलाई लाग्छ कि हामी यति बेलका पानी परिरहेछ, जाडो छ, चिसो छ, तैपनि फेरि हामी हुन त कयौं साथीहरु सायद सिरक भित्रैबाटै बसेर पनि हेरिरहनु भएको होला। एनीवे केही छैन। तैपनि अन्य आम व्यक्ति भन्दा भिन्न हामीले एक ह्याबिट्स बनाइरहेका छौं, एक अलग्गै सिक्ने कोसिस गरिरहेका छौं अनि त्यो जरुरी पनि छ हैन। किनकि सामान्य जिन्दगीमा के भइराछ भने व्यक्तिले के सोचिरहेको हुन्छ भने सायद यो गरेर ठीक हुन्छ कि उ गरेर ठीक हुन्छ कि एउटा एक ठाउँको मेहनतबाट बच्ने कोसिस गरे हुन्छ, अर्को ठाउँमा गएर फेरि उ फसिरहेको हुन्छ। अलिकति उसले प्रयत्न गरिरहेको हुन्छ कि सायद यहाँबाट होला, यहाँबाट होला, यहाँबाट होला हैन। एक मिनेट। तर जाने अनजानेमा उसको जीवन यसरी नै कयौं यस्तै घनचक्रमा फसिरहेको हुन्छ। त साथीहरु त्यो कारणले हामी हेल्दी लिभिङ नेपालमा छौं। वी आर भेरी लकी कि एक निश्चित प्लेटफर्म, एक निश्चित एजुकेसन सिस्टम अनि एक निश्चित रूपले एक आम व्यक्ति पनि यहाँ सजिलैसँग सफल हुन सकिन्छ, एक आपसमा हातेमालो गरेर अगाडि बढ्न सकिन्छ भन्ने एक प्लेटफर्ममा छ। यो अर्थमा हामी लकी छौं। तर भन्ने भने साथीहरु मार्केटमा मैले भने नि एक ठाउँबाट निक्ल्यो अर्को ठाउँमा गएर फस्यो, अर्को ठाउँबाट निक्ल्यो अर्को ठाउँमा गएर फस्यो, त्यस्तै स्थिति मान्छेहरुको भइरहन्छ। एउटा कहानी याद आयो, तपाईलाई सुनाउँछु हिँड्दै गर्दाखेरि। हुन त प्यानलमा जति पनि साथीहरु हुनुहुन्छ सबैले मलाई चिन्नुहुन्छ। माइसेल्फ दिपेन्द्र खत्री, क्राउन डाइरेक्टर। एज अ क्राउन डाइरेक्टर हेल्दी लिभिङको प्लेटफर्ममा, वेस्टिजको प्लेटफर्ममा म कार्यरत छु। तपाईहरु सम्पूर्णको दुआ, सलाम अनि त्यसपछि शुभकामनाको साथमा आजको डेटमा बिना 1 रुपैयाँ लगाएर पनि कम से कम 3, 4, 5 देशमा बिजनेस फैलिरहेको छ। यसर्थ हामी लकी छौं कि जबकि करोडौं रुपैयाँ लगाएर पनि हामी आफ्नो शहरबाट, आफ्नो गाउँबाट बाहिर निक्लिन सक्दैनौं, आफ्नो कारोबारलाई बाहिर निकाल्न सक्दैनौं भने आज हामी त्यो बिजनेसमा छौं जहाँ 1 रुपैयाँ पनि इन्भेस्ट नगरिकन प्राउडली, वी क्यान से प्राउडली कि हामी 4-5 देशमा बिजनेस गरिरहेका छौं, 4-5 देशमा हाम्रो बिजनेस एम्पायर खडा छ हैन। तर बाहिर बिजनेसको मतलब मार्केटको रियालिटी चाहिँ के छ, एउटा कहानी तपाईलाई सुनाउन मन लाग्यो है। एउटा व्यक्तिको बीचमा शर्त लागेछ, दुई जनाको बीचमा शर्त लागेछ कि तैले यो गरिस् भने के गर्ने भन्ने हैन। अनि त्यसपछि शर्त हार्यो भने चाहिँ के गर्ने भन्ने फेरि त्यसमा शर्त लाग्यो। अनि त्यसपछि हार्यो भने चाहिँ गर्नुपर्ने के थियो भने इन्द्र सरले त सायद एकदम भिडियोमा हेरिरहनुहुन्छ, यस्तो कुनै लिडर्सले भन्नुभएको त्यो कहानी मलाई याद आयो, त्यो कहानी मैले भन्दैछु। अनि हार्यो भने चाहिँ के गर्ने भन्दाखेरिमा एउटा चाहिँ अप्सन छ कि 100 वटा प्याज खानु पर्यो हैन। 100 वटा प्याज यदि हार्यो भने यो शर्तमा 100 वटा प्याज खानु पर्यो। अनि या त यदि 100 वटा प्याज नखाने हो भने 100 कोर्रा खानु पर्यो, कोर्रा लौरो डन्डा हैन। अनि त्यसपछि शर्त अनुसार त्यो व्यक्तिले हार्यो अनि हारिसकेपछि उसलाई चोइस दियो कि भन तँलाई 100 कोर्रा खानु मन छ कि 100 वटा प्याज खान मन छ हैन। अनि त्यसपछि व्यक्ति किनकि समझदार, होशियार, हर व्यक्तिले आफूलाई के छ कि होशियार मान्छ, दुनियाँको सबैभन्दा ठुलो समझदार को म हैन। अनि त्यसै उसले दिमाग लगाउँछ यार कोर्रा खानु, त्यो लौरो खानु भन्दा त बरु प्याज खानु, कत्रुको र त्यतिकै पनि हामीले प्याज त खाइरहेको हुन्छौँ। तर त्यसको रिजल्टको हर व्यक्तिले एक्ज्याक्ट अन्दाजा लगाएको हुँदैन। उसले प्याज खानलाई उसले चुज गर्यो हैन। प्याज खान तल्यो, प्याज खाँदा खाँदै 50 वटा खायो, 55 वटा खायो, 60 वटा खायो। अब तपाईलाई थाहा छ एउटै प्याज त काट्दाखेरिमा आँखाबाट आँसु आउन थाल्छ भनेपछि उसको पनि के हालत भयो होला। बडा मुस्किलले एकदम टसमस एकदम आँखाबाट कानबाट चारैतिरबाट धुवा निक्लिन थाल्यो। अनि त्यसपछि मुस्किलले 70 सम्म पुगेको थियो। अनि फेरि शर्त के थियो, यदि एउटा शर्त पूरा गरेन भने अर्को पनि खानुपर्छ भन्ने थियो हैन। 70 सम्म पुगिन्जेलसम्म उसको बिल्कुल दिमागले बिल्कुल चिसो भयो, अब ठन्डा भइसक्यो। अब उसले हिम्मत हार्यो, उसले भन्छ कि यार अब प्याज खान सकिँदैन, बरु म डन्डा खान्छु। अनि फेरि डन्डा खान थाल्यो, उसले कोर्रा खान थाल्यो है। अनि हानेछ 30, 40, 50, 60 डन्डा हान्दै
60-70 पुगेपछि फेरि उसलाई अचानक नै एकदमै दुख्न थाल्यो हैन। त्यसपछि उसले भन्यो कि बाबा यो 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 त मरिनी भयो, बरु म प्याज खान्छु भन्छ फेरि हैन। फेरि अब उसले जुन प्याज थियो फेरि त्यो पनि प्याज खान थाल्यो। फेरि अन्य 70, 75, 80, 90 सम्म पुगेपछि फेरि उसको दिमागले फेरि जवाब दिन थाल्यो, हे भगवान अब यो त कसरी हुन्छ, फेरि मलाई दण्ड दिए हुन्छ बरु भनेर फेरि दण्ड खान थाले। भनेपछि अब ल हेर्नुहोस् त, आम मान्छेको हालत यस्तै छ कि या त उसले दण्डै खावा हुन्थ्यो या त प्याज खावा हुन्थ्यो। तर आफूलाई होसियार मान्ने चक्करमा, समझदारीको चक्करमा म यो होइन त यो गर्छु, यो होइन त यो गर्छु, यो होइन त यो गर्छु भन्ने चक्करमा सबै प्रकारको जति पनि यो झन्झटहरू, जति पनि सजायहरू, जति पनि दुःख, यो सबै झेलेको हुन्छ आम मान्छेले। सो त्यसै कारणले तपाईँ एटलिस्ट म तपाईँलाई के भन्न चाहन्छु भने सम्पूर्ण लिडर्सहरूलाई तपाईँले आफ्नो पर्सनल क्यारियरमा, पर्सनल जिन्दगीमा तपाईँले कसैले जब गर्नुभएको छ, कसैले सानोतिनो आफ्नो बिजनेसहरू छ, त्यो अवश्य गर्नुहोस्। त्यसलाई छोड्नुको लागि म कहिले पनि भन्दिनँ। तर त्यसको साथमा हेल्दी लिभिङको प्लेटफर्मलाई तपाईँले निरन्तर रूपमा यदि समाउनु भयो भने निश्चित रूपले आउनेवाला समय तपाईँको ब्राइट छ, तपाईँको फ्युचर निश्चित रूपले एकदमै भविष्य राम्रो छ, उज्जवल छ, तपाईँ लगातार अगाडि बढ्न सक्नुहुनेछ। अब यति भन्दा भन्दै पनि फेरि अर्को कुरा के समस्या आउँछ भने साथीहरूलाई बिचबिचमा ग्रुपमा पनि त्यस्तो त्यस्तो आउन थालिसक्यो होला हैन। कसैलाई भनेको छ बिजनेस गर्नको लागि उसले मान्दैन, अथवा कसैलाई बिजनेस भन्न खोज्यो भने त मसँग जोइन गर्न भन्यो भने उसले तपाईँलाई पनि छुटाइदिने कोसिस गर्छ हैन। मतलब तपाईँलाई पनि यति नेगेटिभ गरिदिन्छ कि तपाईँलाई यस्तो लाग्छ कि यार म कहाँ फसेँ हैन। त्यहाँले जिन्दगीमा यस्तो अप डाउन तपाईँलाई जब डाइरेक्ट सेलिङको तपाईँ आफ्नो सफलताको क्यारियरमा हिँडिरहनु भएको छ त यस्तो यस्तो कैयौँ प्रोसेसबाट तपाईँले गुज्रिनु हुनेछ। तपाईँले यसलाई यसरी नै मान्नु कि एकपटक के भएछ भने एउटा गाउँमा हैन, एउटा 100-200 घरको एउटा गाउँ रहेछ रे। अब अलिक पुरानै कहानी हो यो। अनि गाउँमा अब त्यति बेला बिजुली सिजुली त केही पनि थिएन, अँध्यारो, सबै टुकीसुकी बालेर काम चलाउनु पर्ने हैन। अनि त्यसपछि तर एक दिन एउटा मान्छे, एउटा होसियार मान्छे चाहिँ गाउँबाट निक्लेर काठमाडौँ पुगेछ। काठमाडौँमा त देखेको त त्यहाँ त हर घरमा टिब्लिल उज्यालो देखिया छ। के भन्दाखेरि त एउटा लालटिन लिँदै रहेछन्, सबैले लालटिन बालिरहेका रहेछन् हैन। अनि उसले पनि सोच्यो म घरमा एउटा लालटिन लिएर जान्छु। लालटिन लिएर गएछ, लालटिनी आफ्नो घरमा बालेछ है। अनि त्यसपछि लालटिनी बलेपछि त घरमा त उज्यालो, भित्र पुरै प्रकाश फैलेको देखिरहेछ। सम्पूर्ण व्यक्तिले उसलाई हेर्छन् त यार त्यो घरमा चाहिँ उज्यालो छ, झलमल्ल छ हैन, सबैले हेरेछन्। अनि त्यसपछि टेन्सन भयो कि यार हामी 100 घर 200 घरमा एउटा घरमा उज्यालो किन? अब मान्छेलाई खुल्दिल त भइहाल्छ, टेन्सन त भइहाल्छ हैन। अब तपाईँको लाइफमा पनि यस्तै हुन्छ, किनकि यदि तपाईँ बिजनेसमा हुनुहुन्छ, हेल्दी लिभिङको प्लेटफर्ममा हुनुहुन्छ, तपाईँ अगाडि बढिरहनु भएको छ, तपाईँ त अगाडि बढिरहनु भएको छ। अनि त्यसपछि तपाईँ एक दिन साथमा जानुभयो, तपाईँको छिमेकी पनि साथमा गयो, एउटा रेड लाइटमा रोकियो, अनि तपाईँ चाहिँ भित्र कारभित्र, ऊ चाहिँ बाहिर स्कुटरमा अथवा बाइकमा, यसो तपाईँलाई हेर्छ त उसले चिन्छ। चिन्यो भने ओ तेरी यो कारमा म बाइकमा। अब फ्युचरमा यदि तपाईँलाई अगाडि बढेको देख्यो भने त फेरि यो बेइज्जती सहनलाई गाह्रो हुन्छ। त्यो कारणले उसले पहिले नै एक्सन लिइरहेको हुन्छ। त साथीहरू, त्यो गाउँको मान्छेले जब त्यो प्रकाश देखे उनीहरूलाई खप्पी नसक्नु भयो, यो के भयो यार, यसले के बालिरहेछ। अब त्यसपछि जब यो खप्पी नसक्नु भयो, अब त्यसपछि अब यसको एउटा उपचार छ। उपचार के छ? या त ती सबै मान्छेहरू, बाँकी जति पनि 99 मान्छेहरू काठमाडौँ जाउन्, काठमाडौँ गएर लालटिनी किनेर ल्याउन्, जलाउन्, मस्त टन्टनाटन रहन् उज्यालोमा। या त अर्को अप्सन छ। के अप्सन छ? कि जसको बलिरहेछ त्यसलाई पनि हैन। अब सजिलो के हुन्छ? अब सजिलो 100 जना मान्छे, 99 मान्छे काठमाडौँ गएर लालटिन खोजेर लालटिन किनेर ल्याएर बाल्न सजिलो कि एउटाको बलेको लालटिन निभाउन सजिलो? तपाईको साथमा साथीहरू यस्तै भइरहेको हुन्छ हैन। तपाईको छिमेकी, तपाईको नातेदारहरू, तपाईलाई चिन्ने मान्छेहरूले यही सोचिरहेको हुन्छ, यदि यो अगाडि बढ्यो भने एक दिन त्यही स्थिति हुन्छ, रेड लाइटमा, ऊ कारभित्र, म चाहिँ बाइकमा ठुटुर्याउँदै यो चिसोमा जाडोमा हैन। त यो स्थितिबाट बच्नको लागि पनि तपाईहरुलाई अगाडि बढ्न दिदैनन्, अगाडि बढ्न नदिने कोसिस गरिरहेका हुन्छन्। त साथीहरु, यदि कसैले पनि यस्तो एक्सन गर्दैछ भने तपाई सावधान हुनु होला, बुझ्नु होला कि त्यही घटना दोहोरिँदैछ
आफूलाई बिल्कुल कन्सियस बनाउनु, सावधान बनाउनु, अनि त्यसपछि गेट लस, उसलाई गेट लस भन्नु, अनि त्यसपछि तपाईँ चाहिँ अगाडि बढ्नु। यदि यस्तो गर्नुभयो भने तपाईँलाई सफल हुनबाट कसैले रोक्न सक्दैन। त साथीहरू, अब यो कहानीको साथमा जाडोमा अब न्यानो न्यानो लर्निङ तपाईँले गर्दै हुनुहुन्छ। एक सफल हेल्दी लिभिङ व्यवसायको सुरुवात, किनकि योभन्दा पहिलाको पार्ट्समा सर्वप्रथम तपाईँले सुन्नुभयो, तपाईँले हेर्नुभएको थियो, हेल्दी लिभिङ नेपाललाई हामीले क्यारियरको रूपमा किन चुज गर्ने, वाइ वी आर गोइङ टु चुज हेल्दी लिभिङ इज अ क्यारियर, हैन। फेरि अर्को पार्टमा हामीले कुरा गरेका थियौँ, अर्को पार्टमा हामीले चर्चा गरेका थियौँ कि डाइरेक्ट सेलिङमा आउने बित्तिकै, हेल्दी लिभिङको प्लेटफर्ममा आउने बित्तिकै एक आम व्यक्तिले के गल्ती गर्न सक्छ त्यसको बारेमा हामीले चर्चा गरेका थियौँ भने अब हेल्दी लिभिङ इन्स्टिट्युसन्स प्रोग्रामको अन्तर्गत हेल्दी लिभिङ व्यवसायलाई सुरु कसरी गर्ने, हेल्दी लिभिङ नेपालसँग कसरी सुरुवात गर्ने, यसको बारेमा हामी आज डिटेल्समा चर्चा गर्दैछौँ। हाउ टु स्टार्ट हेल्दी लिभिङ। नेटमा अलिकति प्रब्लम छ, तपाईँहरूले मलाई सुनिरहनु भएको? यस यस सर, क्लियर। अनि यो स्लाइड तपाईँले देखिरहनु भएको छ? यस, क्लियर देखिरहेछ सर। यो कालो मान्छे चढिरहेको देख्नु भएको छ नि? हो सर, थ्याङ्क यू सर। चढ्दैछ सर। आई थिङ्क म एकपल्ट आइरहेको तर मेरो पनि स्लो भइरहेको मैले देखिरहेको। यो सिस्टम कम्प्युटर स्लो भएको छ कि नेट स्लो भएको स्लो भएको छ? एक मिनट है। इन्द्र सर, तपाईँले अनम्युट गर्नु होला, म म्युट गर्दैछु सबैलाई एकपटक। ओके, थ्याङ्क यू सर। हेल्दी लिभिङ नेपालसँग कसरी सुरुवात गर्ने, किनकि साथीहरू मैले पहिलेको फर्स्ट च्याप्टरमा पनि यो तपाईँसँग यो उल्लेख गरेको थिएँ, किनकि कुनै पनि काममा सही सुरुवात गर्नु, राइट स्टार्टअप गर्नु, यो आफैमा सबैभन्दा ठुलो कुरो छ। किनकि स्टार्टअपको क्रममा तपाईँसँग कयौँ नलेजको अभाव हुन्छ, एक्सपिरियन्सको अभाव हुन्छ, तपाईँमा कन्फिडेन्स हुँदैन, तपाईँको कयौँ साधनहरू त्यसमा उपयोग भएको हुन्छ, तपाईँको सम्पूर्ण अर्थ त्यसमा लागिसकेको हुन्छ, एक तनाव हुन्छ, होइन। तपाईँहरूको अगाडि एक रिस्क पनि तपाईँले देखिरहनु भएको हुन्छ। त्यो कारणले स्टार्टअप बेस्ट गर्नु आफसे आफमा यो सबैभन्दा ठुलो कुरो हो, हैन। मैले तपाईँलाई एउटा बटनको उदाहरण पनि दिएको थिएँ। यदि तपाईँले आफ्नो सर्टको बटन यदि पहिलो बटन यदि गलत लगाउनु भयो भने बाँकी सम्पूर्ण बटन पनि त्यो त्यत्तिकै, बाँकी टाँकहरू पनि त्यत्तिकै गलत लाग्न सक्छ, हैन। त्यसको लागि फेरि तपाईँले पुरै खोल्नु पर्ने हुन्छ। त साथीहरू, त्यो कारणले स्टार्टअप, सही स्टार्टअप हामीले गर्नुपर्ने हुन्छ। त्यसको बारेमा आज हामी चर्चा गर्दैछौँ। आज अलिकति ल्यापटपले सुरुवात कसरी गर्ने, कहाँबाट गर्ने अनि कहिलेदेखि गर्ने, यो 3 प्रश्न हर व्यक्तिको मनमा आउन सक्छ। अब यो सम्पूर्ण प्रश्नको म एउटै उत्तर तपाईलाई दिन चाहन्छु कि तपाईले हेल्दी लिभिङ नेपाललाई कुनै पनि बेला, कुनै पनि ठाउँमा, हर कुनै व्यक्तिसँग जसले हाम्रो सामानलाई प्रयोग गर्ने क्षमता राख्दछ या फेरि यो सुनौलो अवसरमा भागीदारी गर्ने दृढ इच्छा राख्दछ, त्यो सम्पूर्ण व्यक्तिसँग तपाईले आफ्नो बिजनेसलाई अगाडि बढाउन सक्नुहुनेछ, हैन। किनकि तपाईलाई थाहा छ यो एउटा मात्र एउटा बिजनेस हो। यो बिजनेसमा यो कुनै पनि बाउन्डेसन हुँदैन। को व्यक्तिसँग गर्ने त्यसको बाउन्डेसन हुँदैन। फेरि अर्को एउटा क्वेसन पनि आउन सक्छ तपाईको मनमा, म नयाँ व्यक्तिसँग गर्ने कि मेरा पुराना चिने जानेका व्यक्तिहरूसँग गर्ने, रिलेटिभ्ससँग गर्ने कि मेरो छिमेकीहरूसँग गर्ने, अनि त्यसपछि फेरि म आफ्नो नजिकको सहरमा गर्ने, कुनै टाढाको सहरमा गर्ने, अर्को सहरमा गर्ने कि आफ्नै सहरमा गर्ने, अनि त्यसपछि मैले कति बेला, कुन टाइम मैले आफ्नो बिजनेसलाई अगाडि बढाउन सक्छु। यस्तो तपाईहरू हर व्यक्तिको मनमा जसले स्टार्टअप गर्दै हुनुहुन्छ एक जिज्ञासा अवश्य आउन सक्छ। तर साथीहरू, किनकि हेल्दी लिभिङको प्लेटफर्म डाइरेक्ट सेलिङको प्लेटफर्म एक यस्तो प्लेटफर्म हो जुन प्लेटफर्मलाई तपाईले कुनै कसले गर्छ कसले गर्दैन तपाईँ लगातार कहीँ पनि बिजनेसलाई अगाडि बढाउन सक्नुहुनेछ।
हजुर नेटले बिल्कुलै पनि काम गरिरहेको छैन गर्छ जयमा जानकारी हासिल गर्छौं साथीहरु डेफिनेटली किनकि जुन सेसन्स तपाईहरुको बीचमा आज चलेको छ हेल्दी लिभिङ इनिसिएसन प्रोग्राम यसको भाव अर्थलाई पनि हुन्छ तपाईको सुरुवात हैन हेल्दी लिभिङलाई तपाईले स्टार्ट गर्दै हुनु यदि हर कुना काप्स एक पलो हर यसमा के समस्या आउन सक्छ कसरी राइट सही तरिकाले स्टार्टअप स्पिड लिन सक्छौं त यसको बारे गर्नु भयो भने निश्चित रूपले तपाईलाई एकदम सहज हुन सक्छ त्यसको लागि तपाईले हमेशा एक जुन हेल्दी लिभिङको प्लेटफर्ममा जुन एक सिस्टम बनेको छ त्यो सिस्टमलाई हमेशा फलो गर्नुपर्ने हुन्छ यदि कुनै पनि व्यक्तिले सोच्नुहुन्छ कि म त आफै समझदार छु म पढे लेखेको छु ममा एक्स्ट्रा नलेज छ ममा बोल्ने कौशल पनि छ मान्छेहरुलाई म डिल गर्न सक्छु मान्छेलाई म कन्भिन्स गर्न सक्छु त्यो कारणले म आफ्नै हिसाबले म यो सिस्टमबाट हैन कि म आफ्नै हिसाबले म अगाडि बढ्छु यदि कसैले यस्तो सोच्नु हुन्छ भने निश्चित रूपले डेफिनेटली तपाईसँग अलग क्वालिटी छ तपाईसँग यो कन्भर्सेसनको क्वालिटी छ डिलिङ क्वालिटी छ तपाई अरूलाई कन्भिन्स गर्न सक्नुहुनेछ तपाई राम्रोसँग बोल्न सक्नुहुनेछ तर ध्यान राख्नु होला सायद तपाईको डाउनलाइनले यो काम सायद त्यो हिसाबले गर्न नसक्ला जसरी तपाईले गर्नु भएको छ त्यसै नै सायद उसले गर्न नसक्ला यदि यस्तो भयो भने त्यो केसमा तपाईको बिजनेस पर्पली अगाडि बढ्न सक्दैन किनकि तपाईलाई थाहा छ साथीहरु डाइरेक्ट सेलिङ बिजनेस भनेको डुप्लिकेसीको बिजनेस हो डुप्लिकेसी मतलब एज इट इज जस्तो तपाई हुनुहुन्छ एज इट इज तपाईको डाउनलाइनले त्यस्तै गर्न सक्छ तपाई जस्तो हुनुहुन्छ तपाई जस्तै तपाईको डाउनलाइन बन्न सक्छ चाहे ऊ पढे लेखे छ चाहे पढे लेखे छैन चाहे ऊ गाउँको हो चाहे शहरको हो चाहे उसमा बोल्न सक्ने क्षमता छ अथवा छैन चाहे उसमा कन्भिन्सिङ पावर छ अथवा छैन तर तपाईले एज इट इज जुन यो सिस्टम छ यो सिस्टमलाई एज इट इज तपाईले आफूले सिकेर त्यही चीज तपाईले आफ्नो टिममा सिकाउन थाल्नु भयो भने निश्चित रूपले तपाईको सिस्टम तपाईको बिजनेस अगाडि बढ्नेछ अनि अर्को कुरा साथीहरु के छ भने यो पनि अर्को निश्चित कुरा हो कि तपाईले देशभरि जस्तो आजको डेटमा मेरो आफ्नै पनि बिजनेस 4-5 देशमा यदि छ भने 4-5 देशमा म गएर एक साथ मैले प्लान देखाउन सक्दिन एक साथ म सबैलाई बोलेर सम्झाउन सक्दिन एक साथ मैले सायद सबैलाई प्लान देखाउन सक्दिन तर एउटा काम अवश्य हुन सक्छ कि जे चीज मैले सिकेको छु त्यही चीज मैले आफ्नो टिमलाई सिकाउन सक्छु त्यही चीज मैले आफ्नो टिमलाई डुप्लिकेट गर्न सक्छु अनि त्यही कारणले आज आफ्नो ठाउँमा बसेर साथीहरुले आफ्नो काम गरिरहनु भएको छ त ध्यान राख्नुले साथीहरु नम्बर 1 त यो बिजनेसमा तपाई जे हुनुहुन्छ तपाईले जे जान्नु भएको छैन भने तपाई अफलाइनबाट सिक्नु अफलाइनबाट तपाईले म्याक्सिमम जे पनि तपाईको डाउट छ त्यसलाई क्लियर गर्नु हैन यो बिजनेसमा भनिन्छ नि के रे अफलाइनलाई सोध्नु कसरी हिन्दीमा एउटा उखान छ अफलाइनलाई सोध्नु कैसे डाउनलाइनलाई भन्नु ऐसे अनि बीचमा मिलेर कमाउनु पैसे भन्छ नि अफलाइनलाई चाहिँ सोध्नु कि कसरी गर्ने रे हैन अनि तपाई आफ्नो डाउनलाइनलाई चाहिँ बताउनु कि यसरी अनि त्यसपछि बीचमा तपाई एक आपसमा मिलेर कमाउन सक्नुहुनेछ पैसा त यो सिस्टमको एउटा यो तरिका छ त यसरी साथीहरु तपाई जस्तो तपाई हुनुहुन्छ त्यस्तै तपाईको डाउनलाइन होस् त्यसको लागि त्यहाँ तपाई यदि आफ्नो दिमाग लगाउनु भयो केवल आफ्नो क्वालिटी आफ्नो क्षमताको उपयोग गर्नु भयो भने सायद त्यस्तै डुप्लिकेसन तपाईको टिममा हुन सक्दैन त्यसको कारणले तपाईलाई ओभरलोड पर्न सक्छ सम्पूर्ण मिटिङ तपाईले अटेन्ड गर्नुपर्ने हुन्छ सम्पूर्ण मिटिङ तपाईले लिनुपर्ने हुन्छ जो सम्भव छैन अनि अर्को कुरो तपाईलाई थाहा छ यदि जिन्दगीमा दुनियामा यदि अगाडि बढ्नु छ निकै नै अगाडि बढ्नु छ केवल आफ्नो जिन्दगी चलाउनलाई त तपाई जिन्दगीभर जबसम्म तपाईको हात खुट्टा चल्छ तबसम्म तपाईले काम गरेर अगाडि बढ्न सक्नुहुनेछ जे सक्नुहुन्छ त्यो गर्न सक्नुहुनेछ दुई पैसा तपाईले कमाउनुहुन्छ आफ्नो परिवारलाई पालन पोषण गर्नुहुनेछ तर जिन्दगीमा यदि निकै नै अगाडि बढ्नु छ जिन्दगीमा सफल हुनु छ जिन्दगीमा केही खास बन्नु छ जिन्दगीमा एक आम व्यक्ति भन्दा अलग बन्नु छ भने तपाईले एक्लैले त्यो काम सम्भव छैन महात्मा गान्धीले पनि भनेका छन् यदि तपाईले ठूलो काम गर्नु छ भने धेरै भन्दा धेरै मान्छेको सहयोगको बिना यो सम्भव नै छैन हैन हो त्यसैले यदि तपाई डाइरेक्सनमा हुनुहुन्छ यो त आफसे आफ्नै टिमवर्कको बिजनेस भएको कारणले तपाईले आफ्नो टिममा डुप्लिकेसी गर्नुपर्ने हुन्छ आफू जस्तै टिममा तपाईले तयार गर्नुपर्ने हुन्छ त्यसैले सबैको सफलताको लागि प्रणालीको अनुसरण गर्नु नितान्त आवश्यक हुन्छ किनकि यो प्रणालीलाई तपाईलाई अवलम्बन गर्नको लागि मैले भन्दै छु जुन प्रणाली एउटा निपुण सदस्यहरूद्वारा बनाइएको हो जसले
वर्षौंको अनुभवबाट यो निश्चित गरेका छन् कि सुरुवात गर्नेवाला व्यक्ति कहाँ गल्ती गर्न सक्छन्, हैन? किनकि तपाईलाई थाहा छ वेस्टिजको जुन टप म्यानेजमेन्ट छ, हेल्दी लिभिङको जुन म्यानेजमेन्ट छ, जसलाई विश्वका नामी ठुला कम्पनीहरुमा एज अ प्रेसिडेन्ट, एज अ म्यानेजर, एज अ जीएम, एज अ सीजीएम, हैन, एज अ सेल्स कन्ट्री सेल्स हेड, यस्तो अलग अलग फिल्डमा अलग अलग टप कम्पनीहरुमा काम गरेको ठुलो अनुभव छ। हो त्यो अनुभवलाई लिएर जब वेस्टिजको सुरुवात गरेको छ, हेल्दी लिभिङको प्लेटफर्मलाई सुरुवात गरेको छ, त निश्चित रूपले त्यो वर्षौंको अनुभवलाई हामीले उपयोग गर्न सक्छौं। यदि त्यो अनुभवलाई हामीले डिनाइ गर्यौं भने, त्यसलाई नेग्लेक्ट गर्यौं भने र आफ्नो दिमाग लगायौं भने सायद हामीलाई सफलताको लागि अलिकति कष्ट हुन सक्छ, सफलताको लागि अलिकति समय लाग्न सक्छ। किनकि यो सदस्य एक्सपर्ट टोलीको द्वारा, एक्सपर्ट टिमको द्वारा निर्माण गरिएको छ। हेल्दी लिभिङ नेपाल यो सुनिश्चित गर्दछ कि तपाई अरूले गरेको गल्ती फेरि दोहोर्याउनु हुने छैन। किनकि मैले यो भन्दा पहिलाको सेसनमा पनि भनेको थिएँ, दुनियामा हर व्यक्ति एक क्याटेगोरीको व्यक्ति हुन्छ जसले जहिले पनि आफैले गल्ती गर्छ अनि गल्ती गरेर केही त्योबाट सिक्ने कोसिस गर्छ, हैन? एउटा अर्को व्यक्ति छ गल्ती गरेर पनि कहिल्यै सिक्दैन, जिन्दगीभर गल्ती गरिरहन्छ, त्यो व्यक्ति कहिले पनि सफल हुन सक्दैन। भने एउटा अर्को व्यक्ति छ आफूले पनि गल्ती गर्दैन, अरूले गरेको गल्तीबाट सिकेर आफूलाई इम्प्लिमेन्ट गर्छ, आफूलाई एप्लाई गर्छ, आफ्नो बिजनेसमा एप्लाई गर्छ, अनि त्यसपछि दिन दुगुना रात चौगुनाको स्पिडले ऊ अगाडि बढिरहेको हुन्छ। त साथीहरु, बेस्ट समझदारी भनेको नै त्यही छ कि अरूको गल्तीबाट आफूले सिक्यौं। त्यो कुरालाई मैले तपाईहरुको बीचमा यो भन्दा पहिलाको सेसनमा राखिसकेँ। कुन 7 गल्तीहरु हामीले गर्न हुँदैन, यदि त्यो गल्ती गर्यौं भने हाम्रो सफलतालाई कसरी असर पर्छ, कति असर पर्छ, यसको बारेमा मैले चर्चा गरेको थिएँ। यो सम्पूर्ण यो एजुकेसन सिस्टमलाई तपाईलाई म्यानेजमेन्टको माध्यमबाट, तपाईको वेस्टिजको सिस्टमबाट, हेल्दी लिभिङको सिस्टमबाट तपाईलाई प्राप्त भएको छ। हो त्यसलाई तपाईले एज इट इज अपनाउनु भयो भने राम्रो हुनेछ, जसको कारण तपाई र तपाईको डाउनलाइन यी गल्तीहरुबाटलाई बार दोहोर्याउनु हुने छैन अनि तपाईको ऊर्जा, तपाईको सम्पत्ति अनि तपाईको शक्ति, तपाईको सामर्थ्य बच्नेछ। त्यसलाई तपाईले आफ्नो बिजनेसमा उपयोग गर्न सक्नु हुनेछ। जो व्यक्ति यो प्रणालीलाई प्रणालीलाई अपनाउँदैनन् उनीहरुको नेटवर्कको आयु निकै कम हुन्छ, किनकि उनीहरु बार गल्तीलाई दोहोर्याइरहन्छन्। डेफिनेटली, किनकि मैले तपाईलाई 7 गल्तीको बारेमा जब चर्चा गरेको थिएँ, कयौं साथीहरुले एक अनुभव पनि गरिसक्नु भएको होला, जसलाई 1 महिना भएको छ, जसलाई 2 महिना भएको छ, जसलाई 3 महिना भएको छ, जसलाई 1 साल भएको छ, जसलाई 2 साल भएको छ। यदि हामीले त्यो 7 गल्तीहरुको बारेमा यदि हामीले डिटेल्समा अनुभव गरेन, त्यसलाई एप्लाई गरेनौं भने निश्चित रूपले उहाँहरुको नेटवर्कको आयु कम हुन्छ। बार तपाईको नेटवर्क टुटिरहन्छ, मान्छेहरु आउने जाने प्रक्रिया भइरहन्छ। यदि तपाईले आएको व्यक्तिलाई सेभ गर्न जान्नुभयो अनि नयाँ व्यक्तिहरुलाई स्वागत गर्न तपाईले यदि जान्नुभयो भने तपाईको नेटवर्क, तपाईको एक आफ्नो टिम सहज रूपमा अगाडि बढिरहेको हुन्छ। त साथीहरु, यो जुन बनेको छ प्रणाली, त्यसलाई तपाईले एज इट इज अपनाउने कोसिस गर्नु होला। जस्तो तपाईलाई थाहा छ, अपलाइनलाई फलो गर्ने, अपलाइनको कुरालाई मान्ने, एक्टिभ अपलाइनको कुरालाई मान्ने, आफूलाई कहिले पनि कमजोर नमान्ने, हैन? यदि तपाईको आफ्नो ड्रिमलाई कसैले तोड्ने कोसिस गर्छ भने त्योबाट सजग हुने, अनि त्यसपछि तपाईको सिस्टममा भएको जति पनि प्रोडक्ट छ त्यसलाई तपाईले सुरुवातमा स्टार्टिङमा त्यसलाई बेच्ने कोसिस गर्ने, अरूलाई शेयर गर्ने कोसिस गर्ने। त यस्ता कयौं चीजहरु जुन 7 गल्ती अन्तर्गत आउँथ्यो, हो त्यसलाई तपाईले बार अवलम्बन गर्नुभयो भने निश्चित रूपले तपाईलाई अगाडि बढ्नको लागि सजिलो हुनेछ। अनि यही चीज उनीहरुको व्यापार र सफलताको कारण बन्न जान्छ, असफलताको कारण बन्न जान्छ यदि तपाईले यो गल्तीलाई दोहोर्याइरहनु भयो भने। कुनै पनि व्यापारमा जुड्नु भन्दा पहिला सबैले त्यो व्यापारको फाइदा अनि तौर तरिकाहरू जान्नु जरुरी छ। त्यसपछि आफूलाई त्यस अनुरूप ढाल्नु जरुरी छ, तब मात्र सफलता तपाईलाई प्राप्त हुन सक्छ, हैन? तपाईलाई थाहा छ आजकल त यु आर भेरी लकी, तपाईले युट्युबमा पनि वेस्टिज बिएपथमा लगभग 350-400 करिब भिडियो छ, त्यसमा तपाईले लगातार स्टडी गर्न सक्नुहुनेछ, अध्ययन गर्न सक्नुहुनेछ। गयौं अब ठाउँ-ठाउँमा मिटिङ्सहरु, सीएनटीहरु हुँदैछ, अनलाइन सेसन्सहरु हुँदैछ। यो सम्पूर्ण सेसन्सहरुको माध्यमबाट तपाईले
आफूले आफूलाई म्याच्योर बनाउन सक्नुहुनेछ, ट्रेन गर्न सक्नुहुनेछ, तयार गर्न सक्नुहुनेछ, त्यसपछि निरन्तर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। त्यति मात्र होइन साथीहरू, केवल तपाईले आफूलाई बेच्ने शैली अथवा केवल टिम बनाउने अथवा अरूलाई सम्झाउने मात्र होइन, आफ्नो एटिट्युड हैन, आफ्नो एटिट्युड अनि त्यसपछि तपाईको एक्सन हो, त्यसलाई पनि त्यो प्रणालीलाई पनि प्रतिलिपिकरण यानी डुप्लिकेट गर्ने कोसिस गर्ने। तपाईले केवल आफ्नो लिडरशिपलाई मात्र होइन, आफ्नो भाव, आफ्नो एटिट्युड अनि त्यसपछि तपाईको जुन एक्सन छ, एज इट इज तपाईले जे सोच्नुहुन्छ अनि तपाईले जे गर्नुहुन्छ हो त्यही तपाईको टिममा जाओस्, यसको लागि पनि तपाईले प्रयत्न गर्नुपर्ने हुन्छ। जब तपाईँ आफ्नो अपलाइन तथा प्यारलल लाइनलाई कपी गरेर अगाडि बढ्नुहुन्छ त सजिलै तपाईको नेटवर्क मल्टिप्लाई भएर जान्छ। किनकि यदि तपाईँ डाइरेक्ट सेलिङ बिजनेसमा हुनुहुन्छ भने डाइरेक्ट सेलिङको सबैभन्दा ठुलो पावर भनेको मल्टिप्लिकेसन हो। मल्टिप्लिकेसन किनकि तपाईले एकजनालाई भन्नुभयो, उसले अर्कोलाई भन्छ, उसले अर्कोलाई भन्छ हैन। त यसरी यसरी अनन्त डेप्थमा आउने बेला समय मानौ तपाईले अहिले 10 जना बनाउनु भयो। अब 10 जना जम्मा 5 घण्टा पनि तपाईको यो बिजनेसमा दिए भनेपछि तपाईको कति घण्टा हुने भयो? लगभग 50 घण्टा। हर व्यक्तिसँग जम्मा कति छ? 8 घण्टा छ काम गर्नुको लागि। तर यदि तपाईले डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा आएर आफ्नो टिम बढाउनु भयो अनि त्यो टिमलाई एज इट इज आफू जस्तै बनाउनु भयो, एज इट इज एक्सनमा यदि लगाउनु भयो, एज इट इज तपाईलाई कपी गर्न सक्यो भने तपाईको टाइम मल्टिप्लाई हुँदै जान्छ हैन, तपाईको टिम मल्टिप्लाई हुँदै जान्छ। यदि टाइम र टिम यदि मल्टिप्लाई हुन्छ भने तपाईको पैसा पनि डेफिनेटली मल्टिप्लाई हुन्छ, तपाईको उपलब्धि पनि मल्टिप्लाई हुन्छ, तपाईको सफलता पनि उपलब्धि पनि मल्टिप्लाई हुँदै जान्छ हैन। अब 10 जना मिलेर अझै अगाडि बढे, 100 जना भयो। 100 जनाले 5 घण्टा काम गरे भने लगभग तपाईको एकै दिनमा 500 घण्टा काम गर्ने भयो। तपाईको 500 घण्टा काम हुने भयो। फेरि तपाईले अझै टिम बढाउँदै जानु, 500 जनाले अझै टिम डेभलप गर्दै गयो, 100 जनाले 1000 जना भयो। अब कल्पना गर्नु त, यदि 1000 जनाले यदि 5 घण्टा पनि काम गरे भने लगभग तपाईको कति? 50,000 लमसम तपाईको घण्टा पर डे काम भइरहेको हुन्छ। त साथीहरु, यसरी डाइरेक्ट सेलिङको जुन पावर छ, जुन टाइम मल्टिप्लिकेसन छ, यसलाई मल्टिप्लाई गर्नको लागि तपाईले आफ्नो एटिट्युड, तपाईको आफ्नो एक्सन एज इट इज तपाईले बिजनेसलाई सिकेपछि एज इट इज तपाईले आफ्नो टिमलाई पनि त्यस्तै बनाउने कोसिस गर्नुपर्ने हुन्छ हैन। तपाईले जति चाँडै आफ्नो टिमलाई डुप्लिकेट गर्नुभयो, तपाईको टिममा जति चाँडै इन्डिपेन्डेन्ट प्लान गर्ने व्यक्तिहरू तयार भए, त्यति नै तपाईको टिम, तपाईको बिजनेस सस्टेन हुन थाल्छ, तपाईको टिम त्यति नै एस्टाब्लिश हुन थाल्छ हैन। डुप्लिकेट हमेशा कयौं साथीहरूले के गल्ती गर्नुहुन्छ भने कि हैन उसलाई त आउँदैन, उ अलि म्याच्योर भइसकेको छैन, उसले भनेको कसैले मान्दैन भनेर जहाँ पनि आफै नै दौडिने कोसिस गर्नुहुन्छ। त्यस्तो हैन साथीहरू। तपाईको बिजनेस अनि तपाईको त्यो टिम जब समर्थ हुन्छ, उसले बिजनेसको आनन्द तब लिन थाल्छ, उसले एउटा ठूलो अमाउन्ट तब कमाउन थाल्छ, तब उ इन्डिपेन्डेन्ट हुन्छ। तर इन्डिपेन्डेन्ट हुनुभन्दा पहिले तपाईले आफ्नो अपलाइनबाट, आफ्नो टिमबाट, सिस्टमबाट त्यसलाई सही सिक्ने कोसिस गर्नुपर्ने हुन्छ हैन। त्यसपछि तपाईले डुप्लिकेट गर्नुपर्ने हुन्छ। त यो प्रतिलिपिकरण, यसको माध्यमबाट यदि तपाईले यो प्रक्रियालाई निरन्तर जारी गर्नुभयो भने तपाईको नेटवर्क अगाडि बढ्छ। अनि त्यसपछि डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा हर व्यक्तिले सेम काम एज इट इज, यसमा एक्स्ट्रा केही पनि काम गर्नु पर्दैन। एज इट इज कामलाई तपाईले निरन्तर पहिलो दिन पनि त्यही, एक हप्ता पछि पनि त्यही, एक महिना पछि पनि त्यही, एक महिना पछि पनि त्यही, एक साल पछि पनि त्यही। तपाईँ 5% हुनुहुन्छ, तपाईले त्यही 7 काम गर्नुपर्छ हैन। तपाईँ ब्राउन डाइरेक्टर बन्नुहुन्छ, त्यसमा पनि त्यही 7 काम गर्नुपर्छ। तपाईँ युनिभर्सल क्राउन डाइरेक्टर बन्नुहुन्छ, त्यसमा पनि तपाईले त्यही 7 काम गर्नुपर्छ। तपाईँ डियुसिडी बन्नुहुन्छ, त्यसपछि पनि तपाईले त्यही गर्नुपर्ने त्यही 7 काम नै हो। त आज हामी सही सुरुवातको साथमा जुन एक डाइरेक्ट सेलरले हेल्दी लिभिङको प्लेटफर्ममा सबैले कन्टिन्यू गर्नुपर्ने, निरन्तर गर्नुपर्ने 7 कामको बारेमा हामी चर्चा गर्नेछौँ। त्यो 7 कामलाई तपाईले निरन्तर गर्नुपर्ने हुन्छ। प्लिज त्यसमा बीचमा तपाईले छोड्नु पाउनुहुन्न। यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने, यदि तपाईँ डाइरेक्सनको माध्यमबाट सक्सेस हुन चाहनुहुन्छ भने तपाईले यो कामलाई कहिले पनि बीचमा ब्रेक गर्नु हुँदैन। जति सक्नुहुन्छ पार्ट टाइम गर्नु, बट सम टाइम नै, कहिले काहीँ होइन।
आकल झुकल होइन, लगातार गर्नु तर जति सक्नुहुन्छ त्यति गर्नु। 1 मिनेट गर्नु, 1 घण्टा गर्नु, आधा घण्टा गर्नु, 5 घण्टा गर्नु, शनिबार गर्नु, आइतबार गर्नु, मंगलबार गर्नु, बेलुका गर्नु, बिहान गर्नु, जहिले पनि गर्नु। तर निरन्तर रूपमा तपाईले यदि यो 7 कामलाई गर्नुभयो भने तपाईलाई हेल्दी लिभिङको प्लेटफर्मबाट सफल हुनुबाट तपाईलाई कसैले पनि रोक्न सक्दैन। आज हामी त्यो 7 कामको बारेमा चर्चा गर्दै छौं। पहिलो काम छ, पहिलो कदम, फर्स्ट स्टेप छ तपाईलाई यसले अलिकति ढाकिरहेछ जस्तो छ, यसलाई म यतापट्टि लगाइदिन्छु। पहिलो कदम छ युज द प्रोडक्ट, सामानलाई स्वयं प्रयोग गर्नु। जब तपाई स्वयं सामानलाई प्रयोग गर्नुहुनेछ तब तपाईलाई उत्पादको प्रति विश्वास बन्नेछ। किनकि कयौं साथीहरुले के गल्ती गर्नुहुन्छ भने कि आफूले पहिला प्रोडक्ट्स प्रयोग गर्नुहुन्न। उहाँले के सोच्नुहुन्छ, मैले त केवल बेच्ने हो हैन। अनि त्यसपछि फेरि अर्को कयौं साथीहरुले के सोच्नुहुन्छ नि, हैन मैले त प्रयोग गर्ने होइन, मेरो डाउनलाइनले प्रयोग गर्ने हो। मेरो डाउनलाइनले प्रयोग गरे भने त म पैसा कमाइहाल्छु पनि हैन। अनि फेरि डाउनलाइनले पनि यो सोच्छ, मेरो पनि त डाउनलाइन छ, उसले प्रयोग गरे भने भइहाल्छ मलाई त। अनि फेरि डाउनलाइनको पनि त डाउनलाइन छ, उसले पनि सोच्छ उसले प्रयोग गरे भइहाल्छ। यसो गर्दाखेरिमा कसैले पनि प्रयोग गर्नेवाला छैन। एकपटक तपाईले गाउँमा सुन्नु भएको थियो होला नि कि एउटा ठुलो कुनै महोत्सवको लागि, कुनै पर्वको लागि दूध कलेक्सन गर्नको लागि गाउँमा मुखियाले आह्वान गरेछन्। अनि त्यसमा एउटा ठुलो ट्याङ्की राख्दैछन्, ठुलो गाउरी राख्दैछन्। यसमा गाउँमा जोसँग जति पनि एक्स्ट्रा दूध हुन सक्छ कृपया यहाँ ल्याएर हाल्दिनु होला भनेर भनेछन् हैन। अनि त्यसपछि एउटा गाउँको होशियारले पहिला के सोच्छ भने, ए गाउँमा यत्रविधि मान्छे छन् हैन, अब मैले पानी हालिदिँदा के फरक पर्छ, दूधमा त अलिकति पानी मिस्यो भने त सेतो भइहाल्छ, त्यस्तो केही फरक पर्दैन भनेर एउटाले सोचेछ। अनि त्यसपछि उसले लगेर यसो सुटुक्क गरेर चाहिँ पानी हाल्दैछ। अनि अर्कोले पनि त्यही सोच्दो रहेछ, दुनिया सबैले दूध हालिहालेका छन्, मैले अलिकति पानी हाल्दा के फरक पर्छ। अनि उसले पनि त्यही गर्दैछ, पानी हाल्दो रहेछ। अनि अर्कोले पनि पानी हाल्दो रहेछ, अर्कोले सबैले के सोच्दा रहेछन्, सबैले त दूध हालिहाल्छन्, मैले चाहिँ पानी हाल्दा केही फरक पर्दैन, किनकि त्यतै पनि दूध बेच्दाखेरि पनि त हामीले त पानी मिलाएर नि त बेच्ने गर्छौँ, यसरी सोच्दा रहेछन् हैन। अनि त्यसपछि मुखिया बाले अनि बेलुका हेर्नुभएछ, सायद आज दिनभरिमा गाउँलेहरूले, मेरा प्यारा गाउँलेहरूले टन्नै गाउरी भरि ट्याङ्की भरि दूध हालिदिएका होलान्। अब भोलिको महोत्सवमा सबैलाई खिर बनाएर खुवाउनु पर्छ भनेर यसो ट्याङ्कीको बिर्को खोलेर यसो हेर्छन् त त्यहाँ त सेतो पनि रहन्छ, पुरै पानी नै पानी हैन। किनकि यस्तै हुन्छ। यदि तपाईले पनि यस्तै गल्ती गर्नुभयो कि मेरो डाउनलाइनले प्रयोग गरिहाल्छ, त्यसपछि उसले प्रयोग गरेको मैले त पैसा कमाइ हुन्छ, यदि यस्तो सोच्नु भयो भने तपाईको डाउनलाइनले पनि त्यही गर्छ। मैले बार भन्छु, लर्न बाइ डुइङ, टिच बाइ डुइङ, गरेर सिकाउनु, गरेर सिक्नु हैन। यदि यसलाई गर्नुभयो भने तपाईको टिममा डुप्लिकेसी हुन्छ, तपाईको बिजनेस बढ्छ। तपाई स्वयं यी सम्पूर्ण उत्पादको साक्षी यदि तपाईले प्रयोग गर्नुभयो भने यो प्रोडक्टको तपाईलाई एक्सपिरियन्स हुनेछ, तपाई यसको गवाह हुनेछ, साक्षी हुनेछ। अनि यी उत्पादको बारेमा दृढ विश्वासको साथमा अरूलाई तपाईले भन्न सक्नुहुनेछ। तपाईले कसैलाई गएर भन्नुभयो कि स्पूर्ण खानु, स्पूर्णले यो हुन्छ, फलाना हुन्छ, डिब्बान हुन्छ, नोनी खानु यस्तो हुन्छ, हाम्रो चियामा यस्तो छ, इच कप अफ टी एन्टीअक्सिडेन्ट इक्विभ्यालेन्ट टु 4 ग्लास अफ ऑरेन्ज जुस, यता उता सबै ग्यास बन्दैन, यदि चिया पिउनु भने हाम्रो हेल्दी लिभिङको पेटमा ग्यास बन्न दिँदैन, यस्तो। अनि उसले एकपटक सोध्नु भयो भने तपाई चाहिँ कहिलेदेखि प्रयोग गरिरहनु भएको छ, तुरुन्तै यदि तपाईले प्रयोग गर्नु भएको छैन भने त्यो तपाईको फेसमा तपाईले त्यति बेला टलमटल गोलमोल गरेर त भन्नुहुन्छ, तर तपाईको फेसमा स्पष्ट त्यो झल्किएको हुन्छ कि तपाईले प्रयोग गर्नु भएको छैन। त साथीहरु, किनकि यो सत्यको बिजनेस हो, रियालिटीको बिजनेस हो, यसमा 1% पनि यदि झुटको तपाईले सहारा लिनुहुन्छ भने तपाईको बिजनेसमा यसको निकै नै तपाईले नोक्सान उठाउनु पर्ने हुन्छ। सो युज द प्रोडक्ट, ट्राई टु युज बाइ सेल्फ एन्ड ट्राई टु युज 100%। यदि तपाई बिजनेसमा धेरै नै अगाडि बढ्न चाहनुहुन्छ भने 100% प्रोडक्ट्सलाई युज गर्ने कोसिस गर्नु। यस्ता कयौं व्यक्तिहरू हुन्छन् जो सामानलाई प्रयोग गर्नुभन्दा पहिले नै बेच्न चाहन्छन्। न, पहिला युज गर्नु, यदि तपाईलाई राम्रो लाग्छ भने बल्ल त्यसलाई तपाईले बेच्न सक्नुहुनेछ। यस्ता व्यक्तिहरू हेल्दी लिभिङको प्लेटफर्ममा असफल हुन्छन्, केही सफलता मिल्यो भने पनि त्यो दीर्घकालीन हुने छैन। यदि तपाईले आफ्नो होशियारीको कारण, आफ्नो चतुर्याइको कारण तपाईले
केही 2-4 डाउनलाइनलाई बेकुप बनाउन सक्नु भयो भने पनि त्यहाँबाट केही बिजनेस खडा गर्न सक्नु भयो भने पनि तर तपाईको बिजनेस तपाईको दीर्घकालीन हुँदैन। फेरि तपाईले यहाँ एउटा केटो छ नि फुच्चे हैन सफलता कहाँनिर छ भनेर यसरी खोजे छ बिचारा हैन। सफलता अलिकति टाढा माथि उसको पहुँच भन्दा निकै नै फेरि माथि हुन सक्छ हैन। किनकि यदि तपाई सिस्टमको हिसाबले तपाईले आफूले गरेर यदि आफ्नो टिमलाई सिकाउनु भएन भने तपाईको लागि सफलताले हमेशा के रे नजर चुराइरहेको हुन्छ। तपाईले सफलतालाई अङ्गलो हाल्न पाउनु हुने छैन। दोस्रो कदम सेकेन्ड स्टेप तपाईले यदि 100% प्रोडक्ट युज गर्नुभयो, हर प्रोडक्ट्स को तपाईले एक्सपिरियन्स गर्नुभयो, हर प्रोडक्ट को बारेमा राम्रोसँग स्टडी गर्नुभयो, प्रोडक्ट को बारेमा जबसम्म तपाईलाई एक आउँदैन तपाईले हेल्दी लिभिङ के रे वेस्टिज बिजेपथ च्यानल भित्र गएर एक प्रोडक्ट्स को बारेमा तपाईले हेर्नुभयो। तपाईलाई थाहा छ तपाईहरुको जानकारीको लागि जति पनि हेल्थ प्रोडक्ट छ बाकी साबुनको लागि त सायद प्रयोग गर्नको लागि मैले भन्नु पर्दैन, त्यो त तपाई आफैले प्रयोग गरेर पनि अरूलाई भन्न सक्नुहुन्छ। चियाको बारेमा त मैले सायद स्पेशल भन्नु पर्दैन, तपाईले चियालाई पहिले प्रयोग गरेर त्यसको कलर कस्तो आउँछ, कति चम्किलो रेडिश यस्तो सुनौलो कलर, तपाईले यदि कालो चिया पिउनु भयो भने यति मजा आउँछ कपमा, त्यो तपाईले चियाको कलरलाई हेरेर पनि तपाईलाई सेटिस्फ्याक्सन हुन्छ हैन। तेललाई यदि तपाईले प्रयोग गर्नुभयो भने मैले डेफिनेटली भन्नै पर्दैन हैन। तर कयौं यस्ता हेल्थ प्रोडक्टहरु हुन्छ जसको बारेमा तपाईलाई अलिकति जानकारी हुँदैन किनकि यो नयाँ छ तपाईको लागि। त्यसको लागि तपाईले चाहे फ्ल्याक्स ओइल हो, चाहे स्पोना हो, चाहे नोनी हो, चाहे ग्यानोडर्मा हो, चाहे कोन्जन्क्युटिन हो, चाहे एलर्जिनाइन हो, चाहे कोलेस्ट्रम होस्, चाहे कोलाजिन होस्, चाहे एलोभेरा होस्, यस्तो कयौं A to Z सबै प्रोडक्ट्सको बारेमा मैले भिडियो बनाएको छु। कृपया त्यसलाई छानी खोजी हेर्नु होला हैन। च्यानलमा गएर क्लिक गर्नु होला, त्यसपछि च्यानलमै फेरि तपाईले युट्युबमा पनि खोज्दाखेरि वेस्टिज बिएपथ भनेर टाइप गर्नुहुन्छ तपाईको च्यानल आउँछ। त्यसपछि सिधा तपाईले भिडियो हेर्नुभयो भने एक दुईटा भिडियो हेरेपछि फिल्ममा आउन थाल्छ। त्यो कारणले तपाईले च्यानल भित्रै क्लिक गरेर तपाईले भिडियोमा क्लिक गर्नुभयो भने तपाईले केवल वेस्टिज बिएपथको भिडियो हेर्नुहुनेछ। त्यसमा तपाईले सम्पूर्ण प्रोडक्टलाई छानी पूरा भिजुअलाइजेसनको साथमा छ, तपाईलाई हेर्न पनि आनन्द आउनेछ। यसरी तपाईले एक प्रोडक्ट्सको बारेमा स्वयं प्रयोग गरेर पनि त्यो भन्दा पहिला यसको बारेमा एक भिडियोलाई हेरेर तपाईले यसको बारेमा जानकारी लिन सक्नुहुनेछ। तपाई जति धेरै उत्पादहरुको बारेमा बातचित गर्नुहुन्छ त्यति नै धेरै ग्राहक बन्नेछन्। त्यसैले आफूले चिनेका सबैसँग उत्पादको बारेमा विज्ञापन गर्नु होला। अनि अर्को कुरो शेयर द प्रोडक्ट भन्ने बित्तिकै कयौं साथीहरुले अहिलेसम्म के बुझ्नु भएको होला भने शेयर द मतलब हामीले प्रोडक्टलाई बेच्ने। साथीहरु एक्चुअलमा हेल्दी लिभिङको प्लेटफर्ममा तपाईले जुन शेयर द प्रोडक्ट्स भन्न खोजिएको छ यसको मतलब सामानलाई बेच्नु भनेको हैन, तर बेच्नु। किनकि हाम्रो 7 गल्ती मध्येमा यदि तपाईले बेच्नबाट संकोच गर्नुभयो भने स्टार्टिङमा सुरुवातमा 10 देखि 20% को जुन तपाईलाई छुट दिएको हुन्छ त्यसको माध्यमबाट तपाईले अतिरिक्त पैसा तपाईले बनाउन सक्नुहुनेछ। यदि त्यसलाई तपाईले अपनाउनु भएन भने नेटवर्कमा अगाडि बढ्नको लागि तपाईलाई गाह्रो हुन्छ। तपाईले स्टार्टिङमा आफ्नो खर्च पानी निकाल्नको लागि आफ्नो तपाईको ट्राभलिङ अलाउन्सेसहरु कहीं यस्तो खर्च निकाल्नको लागि तपाईलाई त्यसले मद्दत गर्छ, बेच्न सक्नुहुनेछ। तर यहाँ दोस्रो कदम शेयर द प्रोडक्ट्स को जुन मुख्य उद्देश्य छ यसको मतलब तपाईलाई बेच्नको लागि भनेको हैन। यसको उद्देश्य के छ भने तपाईले प्रोडक्ट्स को बारेमा यति एक्सपिरियन्स हासिल गर्नु, यति प्रोडक्टलाई युज गर्नु, त्यसको बारेमा यति जानकारी लिनु कि तपाई सजिलै हाम्रो प्रोडक्ट्स को बारेमा तपाईले अरूलाई बताउन सक्नुहुनेछ। शेयर को मतलब अरूलाई बताउने, बेच्ने भन्दा पनि अरूलाई बताउने। अनि अर्को कुरो यदि तपाईले बेच्नु भयो भने त सायद एउटै मात्र प्रोडक्ट बेच्नुहुन्छ, साबुन बेच्नुभयो साबुन बेचेर फर्किनु हुनेछ। तर यदि तपाईले रियल माइनेमा आफ्नो प्रोडक्ट्सलाई शेयर गर्नुभयो, आफ्नो प्रोडक्ट्सको बारेमा तपाईले तारिफ गर्न थाल्नु भयो भने तपाईले एक प्रोडक्टको बारेमा तारिफ गर्नु हुँदैन, तपाईले कयौं प्रोडक्ट्सको बारेमा तारिफ गर्नुहुनेछ। तारिफ तपाईले जब गर्नुहुनेछ जब तपाईले त्यसलाई स्वयं प्रयोग गर्नु भएको हुनेछ। तपाईलाई थाहा छ सामान्य जिन्दगीमा पनि मानव लेडिजहरु, किनकि तपाईले यहाँ पनि देख्नु होला, यदि प्यानलमा पनि देख्नु भएको छ भने म्याक्सिमम लेडिज नै उपस्थित हुनुहुन्छ होला मिटिङमा पनि हैन। हो त्यस्तै आजकल डाइरेक्ट सेलिङमा लगभग 60 to 70% व्यक्तिहरु हाम्रा महिला दिदी बहिनीहरु नै अगाडि हुनुहुन्छ। किनकि तारिफ गर्नको लागि, आफ्नो सामानको बारेमा अरूलाई भन्नको लागि उहाँलाई अरु कसैले पनि सक्दैन। एउटा साडी पनि किनेर ल्याउनु भयो भने तुरुन्तै त्यो साडी लगाउनु भन्दा पहिला पोको पारेर आफ्नो छिमेकी कहाँ गइहाल्नुहुन्छ, आफ्नो सहेली कहाँ, आफ्नो साथी कहाँ गइहाल्नुहुन्छ, हेर त मैले यो ल्याएँ हैन। अनि साथीले तुरुन्तै के सोध्नुहुन्छ, कहाँबाट ल्याए? ओ त्यहाँबाट लिएर आएको।
हैन राम्रो छ नि है त्यस्तै तपाईले एउटा फिल्म हेरेर आउनुभयो फिल्म हेरेर आउने बित्तिकै तपाईले के गर्नुहुन्छ वाह क्या गजब फिल्म यार मस्त हैन त यसरी तपाईले तारिफ गर्नुहुनेछ त यदि त्यस्तै तपाईले मानौ तपाईको कुनै डाक्टरले तपाईले आफ्नो बच्चा हो अथवा स्वयं पनि कुनै डाक्टरबाट तपाईले औषधि लिएर आउनुभयो त्यसको तपाईले उपचार गर्नुभयो हैन यदि बच्चा ठीक भएपछि तपाईले तुरुन्तै आफ्नो छिमेकीलाई अथवा जहिले पनि आफ्नो नातेदार कसैलाई पनि केही भयो भने तुरुन्तै तपाईले के भन्नुहुन्छ ओ ऊ त्यो डाक्टर छ नि हो त्यो गजबको डाक्टर छ त्योबाट मैले एउटा डोज ल्याए थिए चट्टै ठीक भयो तपाईले तारिफ गर्नुहुन्छ तो साथीहरु हामीले जिन्दगीमा जाने अनजानेमा यति धेरै तारिफ गरेका हुन्छौं कयौं हिरो हिरोइनलाई हामीले हिट गर्दियौ कयौं फिल्मलाई हिट गर्दियौ कयौं डाक्टरलाई लाखौंको बिजनेस गराइदियौ कयौं फिल्मलाई हिट गर्दियौ कयौं दुकानदार कयौं पसलेहरुलाई हामीले हिट गर्दियौ हैन मानौ तपाईलाई कुनै दुकानदारले कुनै पसलेले 10 रुपैयाँ पनि छुट दियो भने हैन तुरुन्तै हामी त्यसको बारेमा तारिफ गर्छै गर्दैनौ हो यसरी नै तपाईले आफ्नो प्रोडक्ट्सको बारेमा तारिफ गर्ने आफ्नो प्रोडक्टको बारेमा अरूलाई त्यसको प्रशंसा गर्ने त्यसको प्रचार गर्ने त्यसको एडभर्टाइज गर्ने अनि यसमा आफुलाई यति अभ्यस्त बनाउनु यसमा आफुलाई यति मशहुर बनाउनु अनि त्यसपछि भनिन्छ नि तपाईलाई थाहा छ नि कि कुनै व्यक्तिको तारिफ गरेको तपाईले सुन्नु भएको होला कि यो व्यक्ति कि यस्तो क्रेजी छ पढ्नमा कि बस यो त किताबको किरा नै छ अथवा तपाईले अरु केही सुन्नु होला यो व्यक्ति कि आफ्नो गीत गाउनमा यति मस्त छ कि यसले अरूको त कुरै सुन्दैन अथवा यो व्यक्ति बेच्नमा यति मशहुर छ कि बस यसको अलावा अरु केलाई केही नजर नै आउँदैन अथवा यो व्यक्ति आफ्नो जुन ब्युटीको जुन प्रोडक्ट छ त्यसको बाहेक अरु केही चर्चा नै गर्दैन यो व्यक्ति आफ्नो मतलब हुन्छ नि आफूले गरेको कामको बारेमा त्यो बाहेक अरु केही चर्चा नै गर्दैन यसको मतलब यदि कुनै व्यक्तिमाथि यो ठप्पा लागेको छ कि यसको बाहेक यसले अरु केही जानेकै छैन अरु केही गर्दैन हो त्यस्तै तपाईलाई पनि कि यदि कसैले भन्न थाल्यो कि यार यो त नि जहाँ पनि गयो चाहे बिहामा गयो पनि हेल्दी लिभिङकै प्रोडक्टको बारेमा चर्चा गर्छ बिहामा गयो त्यही नौनी स्फूर्णा ज्ञानोदरमा त्यही राइस ब्राउन ऑयल अनि त्यसपछि कसैको व्रतबन्धमा गयो त्यही कसैको श्राद्धमा गयो पनि त्यही साथीहरुको बीचमा पनि चर्चा गरेको छ घुम्दै फिर्दै लास्टमा उसको टपिक्स त्यही आउँछ यदि जसले पनि तपाईलाई यस्तो भन्न थाल्छ त्यो दिनदेखि सम्झिनुस् कि तपाईको सफलताको सुरुवात हुन थाल्यो तपाईलाई जसले पनि क्रेजी भन्छ नि हो त्यो दिनदेखि तपाईको सफलताको सुरुवात भएको हुन्छ त साथीहरु आफ्नो प्रोडक्ट्सलाई यति राम्रोसँग प्रयोग गर्नु यति राम्रो एक्सपिरियन्स लिनु अनि एक एक प्रोडक्ट्सको बारेमा यति तपाईले नलेज बढाउनु यति हर भिडियोलाई 10 चोटी हेरेर आफ्नो नलेज बढाउनु केही पुस्तकहरु छ भने पुस्तकहरु पढ्नु कि तपाईको मुखबाट इजिली फ्लुएन्टली इजिली तपाईको त्यो प्रोडक्टको बारेमा त्यो सिस्टमको बारेमा प्लानको बारेमा तपाईको अपलाइनको बारेमा अथवा तपाईको सिस्टम टप लिडरको बारेमा अटोमेटिक निक्लियोस् तारिफ निक्लियोस् यदि तपाईले यो गर्नुभयो भने तपाईको यो बिजनेसमा तपाईलाई सफल हुनुबाट कसैले पनि रोक्न सक्दैन हैन अनि अर्को कुरो जब प्रोडक्ट शेयर गर्दै हुनुहुन्छ प्रोडक्टको बारेमा जब तपाईले भन्दै हुनुहुन्छ विशेष स्पेशली प्रोडक्ट तपाईले बेच्दै हुनुहुन्छ अरूलाई बताउँदै हुनुहुन्छ तपाई एक डाक्टर होइन हमेशा यसलाई रियलाइज गर्नु कयौं साथीहरु सीधा डाक्टर बन्ने कोसिस गर्नुहुन्छ डाक्टर नबन्नु होला तपाई कसैको उपचार एवं धेरै बिरामी व्यक्तिहरुको उपचार गर्ने कोसिस पनि नगर्नु होला किनकि हाम्रो उत्पाद एउटा आहार पूरक हो यो तपाईको शरीरमा भएको कयौं प्रकारको पोषणको कमीलाई न्यूट्रिसनको कमीलाई पूरा गर्छ जसको कारण असम्भव देखिने समस्या पनि ठीक हुन थाल्छ तर यसको मतलब यो होइन कि तपाईले डाक्टरले जस्तो त्यसको उपचार गर्नुहुन्छ किनकि प्रोडक्टलाई तपाईले पेटमा पुर्याइदिनु भयो त्यो माहौल त्यो वातावरण तपाईले बनाइदिनु भयो भने अटोमेटिक काम गर्ने अब प्रोडक्टले हो काम गर्ने तपाईले हामीले होइन अटोमेटिक प्रोडक्टले काम गर्ने हो सो तपाई केवल त्यो प्रोडक्ट्सलाई उसको त्यो व्यक्तिको पेटमा जान लायक बनाइदिने हो त्यो पेटमा पुगोस् त्यसको तपाईले माहौल बनाउने हो तपाईले कहिल्यै पनि डाक्टर जस्तो भनेर त्यसरी काम गर्नु आवश्यकता छैन किनकि जति पनि आहार पूरकहरु छ यो विश्व लेभलमा WHO लगायत दुनियाको जति पनि ठूला वर्ल्डका अर्गनाइजेसनहरुले यसलाई सर्टिफाइड गरेका छन् नेचुरल प्रोडक्सन यसको साइड इफेक्ट छैन त्यो कारणले तपाईले आँखा बन्द गरेर यसलाई कसैलाई पनि रिकमेन्ड गर्न सक्नुहुनेछ तर केवल रोगीलाई यसको उपचार गर्छु भनेर लाग्नु आवश्यकता छैन हैन
यो उत्पाद केवल बिरामीलाई मात्र होइन स्वस्थ व्यक्तिलाई पनि दिनुहोस्। किनकि तपाईले केवल बिरामीलाई मात्र दिने कोसिस गर्नुभयो भने तपाईको ग्राहक लिमिटेड हुने भयो, सीमित ग्राहक हुने भयो। जबकि तपाईको ग्राहक पूरा दुनियाँको 100% व्यक्ति हुन सक्छ, जो व्यक्ति आफूलाई स्वस्थ राख्न चाहन्छ ताकि एक शानदार स्वस्थ जीवनको आनन्द लिन सकोस्। एक आम स्वस्थ व्यक्तिलाई पनि तपाईले यो हेल्दी लिभिङको प्रोडक्टले तपाईले सजेस्ट गर्न सक्नुहुनेछ अनि रियल माइनेमा तपाईले बिजनेसलाई ग्रो गर्न सक्नुहुन्छ। सप्लिमेन्ट दबाई होइन। यो हमेशा यदि तपाईको मुखबाट जाने अनजानेमा दबाई भन्ने औषधि भन्ने यदि निक्लिन्छ भने त्यसलाई तपाईले बदल्नु होला। यो सप्लिमेन्ट हो, यसलाई आहार पूरक भनिन्छ। यो हाम्रो शरीरमा गएर हाम्रो शरीरको एक एक कमीलाई पूरा गर्छ र त्यो कारणले असाध्य बिरामीहरू पनि ठीक हुन्छ। जस्तो यसलाई उदाहरणको लागि यही मान्नुस्, मानव एउटा रुख छ, सानो एउटा तपाईको भर्खर एउटा बिरुवा तपाईले लगाउनु भएको छ। बिरुवा लगाइसकेपछि तपाईले कम्पल्सरी त्यसलाई के दिनुहुन्छ? नम्बर 1 त त्यसलाई पानी दिनुहुन्छ, त्यसपछि त्यसलाई केही चाहिने मल दिनुहुन्छ, त्यसपछि त्यसलाई पर्याप्त माटोमा तपाईले लगाउनु भएको हुन्छ। तर यो तीनटै चीज पर्याप्त रूपमा छैन। त्यसलाई ढुङ्गामाथि लगाइदिनु, अनि त्यसलाई पानी नहाल्नु, अनि त्यसपछि त्यसलाई उचित मल पनि नदिनु, के हुन्छ? त्यो बिस्तारै बिस्तारै सुक्न थाल्छ, बिस्तारै बिस्तारै ओइलाउन थाल्छ, हैन? हो त्यसरी नै हाम्रो शरीरमा पनि के हुन्छ भने लगातार यो पोषणको कमी भएको कारणले, लगातार यो पोषणको डिफिसियन्सी हुने भएको कारणले बिस्तारै बिस्तारै एक एक अर्गान्सले काम गर्न छोड्छ, एक एक अर्गान्स बिरामी हुन सक्छ थाल्छ। जसै एउटा रुख एउटा बिरुवा पहेँलो हुँदै जान्छ, हो त्यस्तै हाम्रो जिन्दगी पनि पहेँलो कालो हुँदै जान्छ। हो त्यसकारणले सप्लिमेन्ट्सले त्यो सम्पूर्ण पोषणलाई, त्यो पोषणको कमीलाई दूर गर्ने भएको कारणले, त्यसलाई टाढा गर्ने भएको कारणले, त्यसलाई पूर्ति गर्ने भएको कारणले असाध्य रोग ठीक हुन्छ। तर यसको मतलब यो होइन कि तपाईं केवल रोगी मात्र खोज्दै हिँड्नु न। स्वस्थ व्यक्तिलाई बेस्ट आइडिया भनेको हामीले के गर्नुपर्छ भने प्रिभेन्सन इज बेटर देन केयर। मैले तपाईलाई बार बार भनेको छु, किनकि आजकल हस्पिटलमा पुग्नुको मतलब त्यहाँबाट व्यक्ति फर्केर आउँछ कि आउँदैन त्यो पनि अब ग्यारेन्टी छैन। किनकि मार्केटमा 80% लगभग औषधिहरूले आजकल कामै गर्न छोडिसकेको छ भनेर कयौं ठुला ठुला शोधहरूले भनिरहेको छ। त्यो कारणले तपाईं रोगीलाई भन्दा पनि स्वस्थ व्यक्तिलाई यी प्रोडक्टहरु जाओस्, स्वस्थ व्यक्तिलाई प्रोडक्ट दिने कोसिस तपाईले गर्नु होला। डाक्टर होइन, तपाई एक असली मायनेमा एक डिस्ट्रिब्युटर हुनुहुन्छ। यो तरिकाले तपाईले काम गर्न सक्नुहुनेछ। भने तेस्रो कदम भेरी इम्पोर्टेन्ट यदि तपाई बिजनेसमा अगाडि बढ्न चाहनुहुन्छ भने, हैन साथीहरु ध्यान राख्नु होला। तपाईले जब प्रोडक्ट शेयर गर्नुहुन्छ, प्रोडक्ट शेयर गर्ने क्रममा कयौं साथीहरुलाई मैले सायद पहिला पनि टिप्स दिएको थिएँ। तपाईले त्यो शहरमा गिनी चुनी केही 4-5 यस्ता व्यक्तिहरु चुज गर्न सक्नुहुनेछ जसले तपाईले आफ्नो रेगुलर प्रोडक्ट बेच्न सक्नुहुनेछ। जस्तो त्यो बुढाबुढी हुन सक्छ जसले बिजनेस अथवा नेटवर्क बढाउनमा असमर्थ हुनेछ, अथवा यस्तो कुनै व्यक्ति जसलाई तपाईको नेटवर्क माथि इन्ट्रेस्ट छैन, हैन तपाईको बिजनेस माथि इन्ट्रेस्ट छैन, उलाई बिजनेस गर्न आवश्यकता छैन। त्यस्ता व्यक्तिलाई तपाईले आफ्नो कन्ज्युमर बनाउन सक्नुहुनेछ, कस्टमर बनाउन सक्नुहुनेछ। त्यो हिसाबले यदि त्यो गर्नुभयो भने तपाईले आफ्नो कन्सिस्टेन्सी पनि मेन्टेन गर्न सक्नुहुनेछ। तेस्रो कदम बिजनेसमा अगाडि बढ्नको लागि मेक द लिस्ट, चिने जानेका व्यक्तिहरुको लिस्ट बनाउनु। यसमा पनि कयौं व्यक्तिहरुले के सोच्नुहुन्छ भने बस लिस्ट किन बनाउने, लिस्ट मेरो दिमागमा त अलरेडी लिस्ट छ, मलाई त सबै आफ्नो चिने जानेको सबै व्यक्तिहरु थाहा छ मलाई। 90% व्यक्तिहरुले गर्ने यो गल्ती हो, हैन? तपाईलाई थाहा छ जबकि यदि तपाईको घरमा बिहा भयो भने बिहा भन्दा करिब 1 महिना पहिल्यै मेरो दिमागमा याद आउँछ भनेर तपाईले फटाफट सुपारी बाट्न जान्नुहुन्न अथवा तपाईले कार्ड बाट्नुहुन्न। कार्ड बनाउनु भन्दा पहिले, सुपारी बाट्नु भन्दा पहिले, हैन तपाईले घरमा बसेर लिस्ट बनाउनुहुन्छ। पढे लेखेको हाम्रो छोरा नाति कसैलाई बोलाउँछौं अनि बाबु त लेख्दै जा है, फलानो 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 भन्दै याद गर्दै घण्टौं लाग्न सक्छ कहिलेकाहीँ त सम्पूर्ण मान्छेहरुलाई याद गर्नको लागि। त यसरी हामीले लिस्ट बनाउँछौं। तर यदि लिस्टमा उत्र्यो भने फेरि तपाईले याद गर्नु पर्दैन, सर्व तपाईले एकपटक हेर्यो भने ओहो यो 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 व्यक्तिहरु हुनुहुन्छ। अनि त्यसपछि त्यो लिस्टको अकर्डिङ तपाईले हर दिन कम से कम 3 व्यक्तिहरुलाई मैले प्लान देखाउने, 3 को सूत्र, 3 फर्मुला, हर दिन 3 जनालाई मैले अप्रोच गर्ने मेरो लिस्टको अनुकूल हो। त्यो तपाईलाई गर्नको लागि तपाईको लिस्टले मद्दत गर्छ।
कसैसँग पनि कुरा गर्नुभन्दा पहिला पूर्व अनुमान नलगाउनुहोस्। कयौं साथीहरूले लगाउने भनेको यही हो, त्यसलाई म लिस्टमा सामेल गर्दिन, त्यो बिचारा गरिब मान्छे छ त्यसले के गर्ला, त्यो त बिचारा धनी मान्छे छ त्यसले के गर्ला, त्यो त यति घमण्डी छ त्यसले के गर्ला, त्यसलाई त हाँस्न पनि आउँदैन, त्यसलाई मुस्कुराउनै आउँदैन, त्यसले के बिजनेस गर्ला, हैन? त्यसको त बसको कुरो छैन, बक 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 बोलिरहन्छ, त्यसलाई कसले सुन्ने, हैन? त यस्ता कयौं। अनि फेरि त्यो व्यक्ति अलरेडी यस्तो जागिरमा छ, उसको त 1 लाख रुपैयाँको स्यालेरी छ, त्यसले त के गर्ला, त्यो त बिचारा रोगी मान्छे त त्यसले के बिजनेस गर्ला, यो व्यक्ति अलरेडी हेल्दी छ, त्यसलाई त सप्लिमेन्टको आवश्यकता छैन, त्यसलाई के बिजनेसको आवश्यकता पर्ला। यदि तपाईले यस्तो सोच्नु भयो भने तपाईसँग केवल बच्चाको एउटा पागल, त्यसको अलावा कोही पनि मान्छे तपाईको लिस्टमा बस्दैन। सो कहिले पनि प्रिजज नगर्नु, जो तपाईको संज्ञानमा छ, जो तपाईलाई, जसलाई तपाईले चिन्नुहुन्छ अनि उसले पनि चिन्छ। ध्यान राख्नु होला, लिस्ट बनाउँदाखेरि तपाईले पनि चिन्नुहुन्छ अनि उसले पनि चिन्छ। अर्को कुरो यो हुन सक्छ, तपाईले चिन्नुहुन्न तर तपाईको परिवारको कुनै सदस्यले चिन्न सक्छ, त्यो व्यक्तिको पनि तपाईले लिस्टमा नाम राख्न सक्नुहुनेछ, हैन? अब जसलाई तपाईले चिन्नु हुँदैन त्यसलाई अहिले तपाईले लिस्टमा सामेल गर्न आवश्यकता छैन, बुझ्नुभयो? जस्तो उदाहरणको लागि तपाईले त शेरबहादुर देउपालाई पनि चिन्नुहुन्छ, विद्या भण्डारीले पनि चिन्नुहुन्छ, तर उनले चाहिँ तपाईलाई चिन्दैन भनेपछि उनीहरूलाई अहिले हामीले लिस्टमा सामेल गर्न आवश्यकता छैन। पछि चिन्नु भयो भने, हैन? किनकि तपाईलाई थाहा छ हेल्दी लिभिङको प्लेटफर्मको अन्तिम गन्तव्य त्यहाँसम्म पनि हुन सक्छ, किनकि तपाईँ राष्ट्र निर्माणको लागि तपाईँ एज अ भोलिन्टियर, एक यस्तो इमानदार भोलिन्टियर हुनुहुन्छ, बिजनेसको माध्यमबाट तपाईँ आउने वाला समयमा एक देशको सच्चा सेवक पनि बन्न सक्नुहुनेछ, त्यहाँसम्म तपाईँको गन्तव्य हुनेछ। हो, त्यति बेला तपाईँले लिस्टमा सामेल गर्न सक्नुहुनेछ। तर त्योभन्दा पहिला जसलाई तपाईँले चिन्नुहुन्छ, जसले तपाईँलाई पनि चिन्छ, त्यो व्यक्तिहरूको बिल्कुल बिना कन्फ्युजन, बिना कुनै पूर्व अनुमान, बिना कुनै पार्शियलिटी तपाईले आफ्नो लिस्टमा सामेल गर्न सक्नुहुनेछ। बकाइदा एउटा डायरीमा, प्रचलित डायरी तपाईको जुन आफ्नो मेन डायरी होला त्यसमा तपाईले त्यो नाम लेख्न सक्नुहुनेछ। अनि दैनिक 3 व्यक्तिलाई आफ्नो लिस्टबाट छान्नुहोस् अनि उनीहरूलाई प्लान देखाउने। लिस्टमा तपाईले चिन्ने हर व्यक्तिको नाम सामेल गर्नुहोस्। यदि व्यक्ति व्यवसायमा सामेल भएन भने पनि तपाईको ग्राहक बन्न सक्छ, हैन? कुनै व्यक्ति तपाईको बिजनेसमा आउन सक्छ भने कुनै तपाईको ग्राहक बन्न सक्छ। त्यो हिसाबले तपाईले आफ्नो लिस्टमा पहिले तपाईले त्यसलाई स्ट्याटसमा लेख्न सक्नुहुनेछ। कहिले पनि एक व्यक्तिसँग अड्केर नबस्नु होला। अनि अर्को कुरो, हामीले कसैलाई प्लान देखाइयो, हैन? हाम्रो लिस्टमा छ, कसैलाई प्लान देखाइयो अनि त्यसले मानेन, अचानक त्यसले तपाईलाई न भनिदियो, अथवा तपाईले केही प्रोडक्ट्स किन्नको लागि भन्नुभयो तर उसले किनेन, तपाईले केही प्रोडक्ट्स प्रयोग गर्नको लागि दिनुभयो तर उसले लिन मानेन। अब तपाईँ हाम्रो 90% को समस्या के छ भने हामी त्यहीँनिर अड्केर बसेका हुन्छौँ। साथीहरू, तपाईलाई थाहा छ दुनियाँमा हर व्यक्तिको आफ्नो स्वभाव छ, आफ्नो ख्वाइस छ, आफ्नो चरित्र छ, आफ्नो टेस्ट छ, आफ्नो ह्याबिट्स छ। तपाईको ह्याबिट भन्दा उसको ह्याबिट अलग हुन सक्छ। जस्तो उदाहरणको लागि एउटा तपाईको पसलमा पनि के तपाईको पसलमा आएका हर ग्राहक, एउटा कपडाको पसल छ, त्यो पसलमा आउने हर ग्राहकले के सामान किनेर गएको हुन्छ? नो, डेफिनेटली नो, हैन? मान्छेहरू आउँछ, आएर भन्छ मलाई एउटा टी सर्ट देखाइदिनु, एउटा मलाई यस्तो सर्ट देखाउनुहोस् जुन सर्टको पछाडिपट्टि हरियो होस्, यतापट्टि नीलो होस्, यतापट्टि रातो होस्, अनि त्यसपछि टाँक एकदम बिल्कुल सुनको जस्तो होस्, अनि त्यसपछि यसको बीचमा जुन क्रेज छ त्यसमा बिल्कुल यस्तो सिताराहरू लागेको होस्, हैन? यस्तो एक ग्राहकले डिमान्ड गर्छ जुन सम्भवै छैन, हुँदैन। तैपनि एक असल व्यापारी रिसाउँदैन, अगाडि बढेर उसले के भन्छ, वाह सर तपाईको क्या गजबको चोइस छ, तपाईको सेम चोइससँग मिल्ने मसँग 1 होइन 10 यस्ता प्रोडक्ट छ। उसले यो देखाउँछ, त्यो देखाउँछ, ट्राउजर देखाउँछ, कमिज देखाउँछ, जिन्स देखाउँछ, अनेक देखाउँछ, किनकि उसले बिजनेस गर्नु छ। यति हेरेर पनि त्यो व्यक्ति फर्केर जान्छ। त्यसपछि त्यो पसललाई बन्द गरेर बस्दैन, घरमा गएर बस्दैन, ऊ अर्को ग्राहकको प्रतीक्षा गरेर बस्छ भने हो। त्यस्तै तपाईले पनि एउटालाई देखाउने बित्तिकै त्यसले मना गर्दियो, त्यसले मानेन भनेर त्यही रोकिनु होइन। तपाईँ निरन्तर अगाडि बढ्नु, तपाईँ निरन्तर अगाडि बढ्नु भयो भने यो पछाडि छुटेका व्यक्तिहरू बिस्तारै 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 जोड्दै आउनेछन्। आफ्नो लिस्टमा निरन्तर नयाँ व्यक्तिहरूलाई सामेल गर्दै जानुहोस्। कुन व्यक्ति तपाईको बेस्ट पार्टनर बन्न सक्छ कसैलाई थाहा हुँदैन साथीहरू, किनकि तपाईलाई थाहा छ हेल्दी लिभिङको प्लेटफर्ममा अहिले लगभग 30-40 लाख मान्छेहरू सामेल भएका छन्। लगभग तपाईको
80% भन्दा धेरै व्यक्तिहरू पुरै अहिले खाली छन्। त्यहाँ तपाईले कसैले पनि अहिलेसम्म हेल्दी लिभिङको अवसरको बारेमा, हेल्दी लिभिङको शानदार प्रोडक्ट्सको बारेमा कसैले बताउन गएका छैनन्। तपाईँ त्यहाँ जान सक्नुहुनेछ हैन। त्यति मात्र हैन, तपाईले आसपासको कयौं देशमा पनि आफ्नो बिजनेसलाई बिल्ड गर्न सक्नुहुनेछ। तपाईँ यात्रा गर्नुहुन्छ, तपाईँ कसैसँग परिचय हुन्छ, तपाईँ नयाँ अफिस जोइन गर्नुहुनेछ, त्यहाँनिर तपाईँ नयाँ साथीसँग तपाईको परिचय हुन्छ। तपाईँ यदि स्टुडेन्ट हुनुहुन्छ भने तपाईँ स्कुलबाट कलेज जोइन गर्दै हुनुहुन्छ, तपाईको त्यहाँ पनि नयाँ साथीहरू हुन्छ। यदि असली डाइरेक्ट सेलरको भनाइलाई यदि तपाईले एज इट इज फलो गर्नुभयो भने, यदि तपाईको लिस्ट सक्यो भने तपाईँ जानेर बुझेर पनि तपाईँ एमए पास गरिसक्नुभयो तर 12 कक्षाको टेस्टको लागि ट्युसन जोइन गर्न जानु हैन। एकपटक बेलुका जोइन गर्नु 15 दिन, फेरि उसलाई भन्नु कि मलाई यो सुइट भएन, मलाई दिउँसोको सिफ्टमा लगाइदिनु, फेरि दिउँसो 15 दिन तपाईँ दिउँसो जानु, फेरि भन्नु कि मलाई सुइट भएन, फेरि बिहान जानु। या त तपाईँ जिम जोइन गर्न सक्नुहुन्छ, त्यहाँ पनि साथी मिलिन्छ। मतलब कयौं यस्ता आइडियाहरू। यदि तपाईँ डाइरेक्ट सेलिङको प्लेटफर्ममा निकै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईले आफै भित्रबाट कयौं आइडियाहरू यसरी खोज्न सक्नुहुन्छ ताकि तपाईको लिस्टमा निरन्तर तपाईको बढिरहोस् हैन, तपाईको प्रोस्पेक्टहरू बढिरहोस्। लिस्ट कसरी बनाउने अनि त्यसलाई कसरी म्यानेज गर्ने तपाईले स्क्रिनमा तपाईले देख्न सक्नुहुनेछ। सिरियल नम्बर, तपाईको नाम, त्यो तपाईको नयाँ व्यक्तिहरुको नाम अनि उसको मोबाइल नम्बर अवश्य लेख्नु होला, किनकि यो बिजनेसमा सबैभन्दा ठूलो महत्त्वपूर्ण गेम भनेको फलोअपको छ। चाहे तपाईलाई मिटिङमा सामेल गर्नको लागि होस्, चाहे तपाईको अनलाइन मिटिङमा सामेल गर्नको लागि होस्, तपाईको केही नयाँ इन्फर्मेसनको लागि होस्, नयाँ उपलब्धिको लागि होस्, किनकि लगातार तपाईले जब चर्चा गर्नुहुन्छ त तपाईले सफल व्यक्तिको बारेमा, आफ्नो टिमको सफल व्यक्तिको बारेमा चर्चा गर्नुहुन्छ, सिस्टममा टप लिडर्सको बारेमा चर्चा गर्नुहुनेछ। त यसको लागि तपाईको यो मोबाइलले काम दिन्छ फलोअप गर्नको लागि। मोबाइल नम्बर नोट गर्न सक्नुहुनेछ। अनि अर्को कुरो, तपाईको लिस्ट बनाइसकेपछि एक मिटिङको डेट कति बेला त्यो व्यक्तिसँग तपाईले मिल्ने त्यो तपाईले नोट गर्न सक्नुहुनेछ। अनि त्यसपछि यदि उ कस्टमर हो भने त्यसपछि, कस्टमर हो भने मिटिङ पछि तपाईले याद गर्न सक्नुहुनेछ। यदि डिस्ट्रिब्युटर होइन, नो हैन। अनि स्ट्याटसमा तपाईले कस्टमर हो भने उसले सामान किनिरहेको छ कि छैन, किनेको छ कि छैन, त्यो स्ट्याटस लेख्न सक्नुहुनेछ। जोइन भएको छ भने डिस्ट्रिब्युटर लेख्न सक्नुहुनेछ हैन। त यसरी तपाईले एउटा बकाइदा लिस्ट आफूले मेन्टेन गर्न सक्नुहुनेछ। अनि यो लिस्टलाई डेली तपाईले अगाडि बढाउने कोसिस गर्नु अनि पर डे कम से कम 3 व्यक्तिलाई एप्रोच गर्ने कोसिस गर्नु। एक साथ तपाईले सबै एकै दिनमा 50औं व्यक्तिलाई तपाईले प्लान देखाउन सक्नुहुन्न। तपाईलाई थाहा छ, तपाईले 5 दिनको खाना एकैचोटी खान सक्नुहुन्न। तपाईले दिनमा 3 पटक खानुहुन्छ, बिहान, दिउँसो, बेलुका हैन। तपाईले अब यो सोच्नु कि होइन म बेलुकाको पनि दिउँसोको सट्टामा एकैचोटी खान्छु, यो सम्भव छैन। खानु भयो भने पनि या त फेरि पेट लाग्न सक्छ, तपाईलाई छेरोटी लाग्न सक्छ, अनि फेरि अर्को, अनि फेरि बेलुकातिर दिउँसोतिर गएर भोक लाग्न सक्छ, फेरि तपाईलाई जरुरत पर्ने हुन्छ। सो तपाईले बिल्कुल शेड्युलको हिसाबले एकै पटक कसैलाई देखाउनुको सट्टा तपाईले डेली कम से कम 3 प्लान यदि गर्नुभयो भने तपाईलाई सहज हुन सक्छ। चौथो कदम इन्भाइटेसन, निमन्त्रण। अब यो पनि निकै नै इम्पोर्टेन्ट छ। कयौं साथीहरू यहीँ गएर चाहिँ मार खाएका हुन्छन्, यहीँनिर गएर फुस हुनु भएको हुन्छ। इन्भाइटेसन, यदि तपाईले इन्भाइटेसनको मतलब हुन्छ तपाईको अवसरको लागि, तपाईको जुन बिजनेस अपर्च्युनिटी छ, तपाईको जुन प्रोडक्ट छ हो त्यसको लागि, त्यसको बारेमा जानकारी दिनुको लागि तपाईले जुन नयाँ व्यक्तिहरूलाई बोलाउनु हुन्छ त्यसलाई इन्भाइटेसन भन्छ। फोन अथवा प्रत्यक्ष कुनै पनि व्यक्तिलाई व्यवसायको लागि निमन्त्रण गर्ने यो काम हो इन्भाइटेसन। अब इन्भाइटेसनको लागि यसको कयौं तरिकाहरू हुन्छ। यदि हामीले सही इन्भाइटेसन गरेनौं भने त्यो व्यक्ति तपाईको अवसर देख्नको लागि नै आउँदैन। यदि आएन भने पछि काम गर्ने त टाढाको कुरो भयो। तपाईको पहिलो प्रयास के हुनुपर्छ भने जसरी पनि त्यो व्यक्तिलाई तपाईको अवसरको बारेमा जानकारीको लागि त्यो मिटिङमा उपस्थित गराउने, यो तपाईको इन्टेन्सन हुनुपर्छ। अब त्यसको लागि तपाईको जुन वार्तालाप छ, जुन तपाईको एटिट्युड छ हो त्यसले निकै नै फरक पार्छ। निमन्त्रण गर्ने सही तरिका 5 C's फर्मुला, यसको बारेमा म चर्चा गर्दै छु। पहिलो C कन्भर्सेसन, तपाईको बातचित। सेकेन्ड C कम्प्लिमेन्ट, तारिफ, प्रशंसा। अनि त्यसपछि नम्बर थर्ड C छ क्युरियोसिटी, एक जिज्ञासा उसको मनमा बनाउने। अनि चौथो छ कन्ट्रोल योरसेल्फ।
जब कुनै व्यक्तिले हाँ भनिदियो भने हामी तुरुन्तै एक्साइटेड हुन्छौँ हैन। अनि पाँचौं सी छ कमिटमेन्ट। यदि यो 5 तरिकालाई तपाईले अपनाउनु भयो भने तपाईलाई तपाईको कन्भर्सेसन तपाईको इन्भाइटेसन सफल हुन सक्नेछ। कन्भर्सेसन बातचितमा मिठास होस् कहिले पनि ध्यान राख्नु होला, किनकि मिठासको मामलामा यस्तो हुन्छ कि बाली सरले उदाहरण दिनुहुन्थ्यो कि इन्भाइटेसनको मामलामा तपाई यति डिप्लोमेटिक हुनु कि एउटा हिन्दीमा कहावत छ, म त्यसलाई हिन्दीमै बोल्नु भने सायद त्यसलाई अझै तपाईले बुझ्न सक्नुहुनेछ कि कुनै व्यक्तिले भन्छ कि यार त भाडमा जाए, त भाडमा जाए, भाडमा जा त। यो एक प्रकारको सामान्यतया गाली नै हो हैन। तर डिप्लोमेटिक पर्सन यस्तो हुन्छ कि त्यहीलाई पनि यस्तो तरिकाले भन्छ कि त्यो व्यक्तिले भन्छ यार जिन्दगीमा कहीँ जाउँ नजाउँ भाडमा चाहिँ म एकपटक अवश्य जान्छु हैन। मतलब त्यति मिठास त्यो तरिकाले तपाईले के भन्नुहुन्छ त्यो इम्पोर्टेन्स हुँदैन, तपाईले त्यही चीजलाई कसरी भन्नुहुन्छ डाइरेक्ट सेलिङमा त्यो निकै नै इम्पोर्टेन्स हुन्छ हैन। त सामनेवाला मान्छेले यो महसुस गरोस् कि यार जिन्दगीमा कहीँ जाउँ नजाउँ भाडमा अवश्य जाउँ हैन। त्यो हुन त गाली हो नि। त यस्तो एक डिप्लोमेटिक व्यक्तिले यो यसरी बोल्न सक्छ हो। त्यसै नै त्यस्तो सभ्य भाषाको तपाईले प्रयोग गर्नुहुनेछ कन्भर्सेसनमा। बातचितमा मुस्कान एवं उत्साह। तपाईलाई थाहा छ कुनै व्यक्तिले फोनमा कुरा गरेको हुन्छ तर पहिलो दुईटा शब्द सुनेपछि नै उसले भन्छ क्या यार तँलाई सन्चो छैन क्या हो, यार तँलाई रुगा त लागेको छैन, केही गडबड त छ यार तँलाई भन्छ भन्दैन भन्नु त। जबकि न उसले हामीलाई देखाएको छ न हामीले न उसलाई देखाएको छौँ, केवल आवाजको आधारमा हामीले तुरुन्तै चिनेका हुन्छौँ। हो त्यस्तै साथीहरू तपाईको फेसमा मुस्कान छ कि छैन, मुस्कुराहट छ कि छैन, व्यक्तिले तुरुन्तै एहसास गर्न सक्छ, एहसास गर्छ। तपाईमा उत्साह छ कि छैन उसले एहसास गर्छ। यदि तपाईँ उत्साहित हुनुहुन्छ भने तपाईसँग हर व्यक्ति जोइन हुन चाहन्छ, तपाईँ उत्साहित हुनुहुन्न भने तपाईमा यदि उत्साह छैन भने कोही पनि व्यक्ति तपाईसँग जोइन गर्नै चाहदैन हैन। बातचित गर्दाखेरि एक फर्मुला छ त्यसलाई फर्म भनिन्छ, FORM। फर्म फर्मुलाको बारेमा तपाईले चर्चा गर्नुहुन्छ। जहिले पनि तपाईले इन्भाइटेसन गर्दाखेरि सुरुमा नै बिजनेसको बारेमा यार हेल्दी लिभिङ नेपाल यस्तो छ, स्पूर्ण नोनी यार यस्तो छ त आइज न है प्लिज आइज प्लिज, यस्तो होइन। तपाईले पहिला स्टार्टिङमा कन्भर्सेसनमा के गर्न सक्नुहुनेछ फ्यामिलीको बारेमा, उसको बारेमा। यार भन काफी दिनदेखि तँलाई मैले फोन गर्ने बारेमा सोच्दै थिएँ, परिवारमा सबै ठिक हुनुहुन्छ, भाउजूलाई ठिक छ, आमा बुबालाई ठिक छ, बच्चाहरूलाई कस्तो छ, हेरै जाडो बढिरहेछ अलिकति ध्यान दिनु। परिवारको बारेमा तपाईले इन्ट्रेस्ट दिने, परिवारको बारेमा सोधखोज गर्ने। त्यसपछि फेरि तपाईले उसको अकुपेसनको बारेमा, उसको कामको बारेमा, यार तेरो काम कस्तो चल्दैछ, तेरो जागिर कस्तो चल्दैछ। अब यति भनिसकेपछि तपाईले जब पनि यो क्वेसन गर्नुहुन्छ यदि परिवारमा केही समस्या छ भने उसले आफ्नो बारेमा आफ्नो दुःख व्यक्त गर्न थाल्छ, अथवा यदि जागिरमा केही समस्या छ अथवा बिजनेसमा केही समस्या छ भने उसले आफ्नो दुखेसो व्यक्त गर्न थाल्छ। प्लिज त्यति बेला तपाईँ बीचमा इन्टरप्ट नगर्नु होला हैन, बीचमा इन्टरफियर नगर्नु, बीचमा उसको आवाजले उसको शब्दलाई नकाट्नु, राम्रोसँग सुन्नु। यदि तपाईले उसलाई राम्रोसँग सुन्नु भयो भने यसले के काम गर्छ भने भविष्यमा यो बिजनेसमा अगाडि बढ्नको लागि उसँग तपाईले के स्ट्र्याटेजी बनाउने, कसरी काम गर्ने, यसको बारेमा तपाईलाई सही आइडिया, सही एक्सन लिनको लागि मद्दत पुग्न सक्छ। उसको बारेमा तपाईलाई नलेज मिल्छ, कति बेला उसँग कुन व्यवहार कसरी अनि कति बेला उसँग के काम गर्ने त्यसको बारेमा तपाईलाई नलेज मिल्न सक्छ। सो उसको पुरा सुन्ने कोसिस गर्नु। त्यसपछि नेक्स्ट छ स्टेप रिक्रिएसन। रिक्रिएसन मतलब यार तेरो सन्डे त के अरे स्याटरडे त छुट्टी हुन्छ होला, अथवा यो हाम्रो गणतन्त्र दिवसको दिनमा छुट्टी हुन्छ, यस्तो छुट्टीको दिनमा तैँले के गर्ने गरेका छस्, के काम गर्छस्, केही नयाँ गर्ने कोसिस गरिरहेका होला, अथवा यो जुन लकडाउन भयो यति लामो भयो यो बीचमा तपाईले के गर्नुभयो, तैँले के गरिस् यार हैन। यसरी तपाईले उसको केही क्रिएसनको बारेमा केही नयाँ केही गरेछ भने के गर्छ उसले यस्तो छुट्टीको टाइममा, खाली टाइममा, यसको बारेमा तपाईले जिज्ञासा राख्न सक्नुहुन्छ। डेफिनेटली व्यक्तिले भन्छ यार के गर्नु, केही पनि छैन, के गर्नु, घरमा बस्या छ, तपाईले मौका मिल्छ हैन। तपाईले आफ्नो तर्फबाट भन्न सक्नुहुन्छ यार पुरा लकडाउन बित्यो, 9 महिना बित्यो, एक दिन पनि छुट्टी भएन यार, किनकि म लगातार साथीहरुसँग सम्पर्कमा रहिरहि, किनकि मैले एउटा यस्तो बिजनेस गरेको छु। यसरी
तपाईले आफ्नो व्यस्ततालाई व्यक्त गर्न सक्नुहुन्छ। त्यसपछि हैन, त्यसपछि फेरि तपाईले अब आफ्नो मिटिङको बारेमा, यार दोस्त तपाईसँग कुरा गर्दा गर्दै, तसँग कुरा गर्दा गर्दै, तिमीसँग कुरा गर्दा गर्दै मलाई अचानक एउटा चीज याद आयो। किनकि हामी पहिला पनि बेस्ट फ्रेन्ड थियौं, हामी स्कुलमा सँगै पढेका अथवा कलेजमा सँगै पढेका हामी स्टाफ थियौं, फलाना जे पनि तपाईको छ कि अचानक मलाई याद आयो कि मैले केही दिनदेखि मैले यस्तो काम गरिरहेको छु, म आफ्नो जबको साथमा बिजनेसको साथमा यस्तो काम गर्दै छु। त्यसमा नि कयौं साथीहरु, कयौं यस्ता साथीहरु अनपढ मान्छेहरु पनि सफल भएका छन्। गजब छ, जानको लागि केही पनि छैन, आउनुको लागि अथाह त्यसमा समुद्र छ। यसको बारेमा काम गर्दै छु। म चाहन्छु कि यो प्रोजेक्टको लागि एकपटक बसेर कुरा गरौँ। बिस्तारै बिस्तारै तपाईले यसरी आफ्नो मिटिङको लागि चर्चा गर्नुहुनेछ हैन। यो इन्भाइटेसनको तरिका उस व्यक्तिमा अनि उसको आवश्यकता ज्यादा, त्यो व्यक्तिको आवश्यकता अनि उसको रुचिमाथि तपाईले आफ्नो रुचि देखाउनुहोस्। न कि केवल आफ्नो बारेमा मात्र तपाईले कुरा गर्ने हैन, उसको बारेमा सोध्ने। तपाईले जति पनि फर्मको बारेमा मैले भने हामीले के गरिरहेका छौं, उसको प्रति इन्ट्रेस्ट लिइरहेका छौं। किनकि तपाईलाई थाहा छ यो जिन्दगीमा, यो भागदौडी, यो दुखेसो भरि जिन्दगीमा यदि तपाईले कसैको लाइफ प्रति अलिकति इन्ट्रेस्ट दिनुभयो भने उसको मनमा एउटा सहानुभूति हुन्छ, यार मलाई सोधिरहेछ, मेरो बारेमा इन्ट्रेस्ट दिइरहेछ। त्यही कारणले इन्द्र सरले भन्नुहुन्छ नि, सर म नयाँ मान्छे हो नि, मेरो डाउनलाइन्सले फलो गर्नुहुन्न उहाँको डाउनलाइनलाई, तर उहाँको डाउनलाइनलाई मैले केवल गुड मर्निङ पनि लेख्छु नि, उहाँहरू निकै खुसी हुनुहुन्छ। सायद यस्तो लाग्दो हो कि मलाई कसैले याद त गरेछ, मलाई सोध्या त छ, यस्तो एहसास हुन्छ। किनकि आजको जिन्दगी व्यक्ति फोनमा सीमित भइरहेछ, यसमा व्यक्तिको सहानुभूतिको आवश्यकता हुन्छ उसलाई। तपाईले त्यो सहानुभूति दिलाउन सक्नुहुनेछ। सेकेन्ड सी, कम्प्लिमेन्ट, तारिफ। जब मौका मिल्छ कुनै पनि व्यक्तिको प्रशंसा गर्नु, किनकि प्रशंसाले हर व्यक्तिको आत्मविश्वास बढाउँछ अनि व्यक्तिलाई तपाईसँग राम्रोसँग घुलमिल हुनको लागि मद्दत गर्छ। दुनियामा कोही पनि यस्तो व्यक्ति छैनन् जो आफ्नो प्रशंसा गर्न चाहदैनन्। हर व्यक्ति आफ्नो तारिफ गरेको हेर्न चाहन्छन्, आफ्नो प्रशंसा गरेको हेर्न चाहन्छन्। सो एज अ डाइरेक्टर तपाईलाई यो मौका मिल्ने बित्तिकै तपाईले यो गर्न सक्नुहुन्छ। सबैलाई प्रशंसा राम्रो लाग्छ, प्रशंसा गर्ने केही तरिकाहरू छन् हैन। जस्तो उदाहरणको लागि कुरा गर्दै जाँदाखेरि उसको सिचुएसन हेरेर, यार म तपाईको समझदेखि, तपाईको ट्यालेन्टदेखि निकै नै प्रभावित भएँ, तपाईको ट्यालेन्ट गजब छ हैन। मान्छेहरू तपाईको इज्जत गर्छन्, तपाईलाई आदर गर्छन्। किनकि मैले आउँदा आउँदै गल्लीमा साथीहरू कुरा गरेको सुनेको थिएँ, दुईजना मान्छे कुरा गरिरहेका थिए, तपाईको नाम लिइरहेका थिए, तपाईहरुलाई निकै प्रशंसा गर्छन्, तपाईलाई मान्छन्, तपाईको कुरा सुन्छन् अनि गर्छन् पनि, मान्छन् पनि हैन। यो केही कम्प्लिमेन्ट उहाँलाई दिन सक्नुहुन्छ। अर्को तरिका हुन सक्छ, तपाईभित्र मान्छेहरूको शंका समाधान गर्ने गुण मैले देखिरहेको छु सर, गजब छ तपाईमा, कन्फिडेन्स देखिरहेको छु। तपाई निकै मेहनती हुनुहुन्छ, तपाई अफिसमा पनि काम गर्नुहुन्छ। मैले अहिले आएर तपाईलाई हेरिरहेको थिएँ, तपाई करेसा बारीमा काम गरिरहनु भएको थियो। मैले सर मैले आउँदा आउँदै तपाईलाई देखेको थिएँ, भित्र कोठामा तपाईले बसेर तपाई ल्यापटपमा केही काम गर्दै हुनुहुन्थ्यो। तपाई कति मेहनती हुनुहुन्छ सर। ध्यान राख्नुहोस्, यो सबै कसैको पनि प्रशंसा गर्दाखेरि प्रशंसा कहिले पनि आर्टिफिसियल हुनुहुन्न, सच्चा हुनुपर्छ, झुटो अनि मनगढन्त हुनु हुँदैन। यदि त्यस्तो गर्नु भएको छ भने इजिली व्यक्तिले त्यसको एहसास गरिसकेको हुन्छ। अब तपाईले कसैलाई भन्नुभयो कि यार गजब छ, तेरो जुन आवाज छ नि, तेरो त बिल्कुल अमिताभ बच्चनको जस्तो छ। अब कारणवश त्यसको आवाज अमिताभ बच्चन जस्तो छैन भने उसले के सोच्छ, साले मलाई बेकुफ बनाइरहेछ, मलाई उठाइरहेछ, त्यतिकै चनाको झाडमा चढाइरहेछ भन्छ नि, एउटा हिन्दीमा उखान छ, त त्यस्तो महसुस गर्न सक्छन्। कहिल्यै पनि यस्तो तारिफ नगर्नुस् जुन तपाईले केवल मनगढन्त होस्, उसँग म्याच खाँदैन, यस्तो टाइपको तारिफ नगर्नुस्। तारिफ कमसे कम सच्चा होस्, उसँग मिल्ने जुल्ने तारिफ गर्नुभयो भने तपाईलाई रिजल्ट आउन सक्छ। त्यस्तै अर्को छ क्युरियोसिटी। ल हेर्नु त, यो बिरालोलाई पनि क्युरियोसिटी भएको, यहाँ के छ, बटन दबायो त सिडी खुलेर आयो हैन। त क्युरियोसिटी, तपाईले जब पनि इन्भाइट गर्नुहुन्छ, इन्भाइटेसनको क्रममा त्यो व्यक्ति भित्र तपाईको व्यवसाय, तपाईको प्रोडक्ट, तपाईको कामको प्रति जिज्ञासा पैदा गर्ने हो। उसलाई बिल्कुल खोलेर भन्ने होइन सबै हैन, जिज्ञासु बनाउनु। तपाईको लक्ष्य हो कि मान्छेलाई आफ्नो मिटिङ्समा आउनको लागि मनाउन सकियोस्।
उत्साह अनि जोशले अब तपाईको क्युरियोसिटी तयार गर्नको लागि जब तपाईले बातचित गर्नुहुन्छ अब त्यो बातचित गर्ने केही प्रोसेसहरु छ किनकि समय कम छ त्यो कारणले समय त करिब धेरै नै माथि गइसकेको छ म कमसेकम यसलाई चाहिँ भ्याउँछु त्यसपछि नभए अर्कोलाई पछि गरौँला कि कमसेकम तपाईले जब इन्भाइटेसन गर्नुहुन्छ जब क्युरियोसिटी पैदा गर्नुहुन्छ हो त्यति बेला तपाईले अलग-अलग स्टाइलले अलग-अलग तरिका अपनाउन सक्नुहुन्छ जस्तो उदाहरणको लागि उत्साह अनि जोशले भरिएको बातचित कसरी जस्तो रमेश तपाई मान्नुहुन्न यार तर म एक यस्तो व्यवसायमा जोडिएको छु जहाँ मान्छेहरू एक महिनामा नै यति कमाउँछन् जति दुनियाका अन्य मान्छेहरू सामान्य काम गरेर पुरै वर्षभरिमा पनि कमाउन सक्दैनन् हैन एक उत्साहको साथमा अर्को एउटा डाइरेक्ट प्रस्ताव यो पनि हुन सक्छ अब डाइरेक्ट प्रस्ताव कसलाई गरिन्छ जुन तपाईको एकदम खास जसलाई त भनेर सम्बोधन गर्नुहुन्छ त्यस्तो व्यक्तिलाई तपाईले डाइरेक्ट प्रस्ताव गर्न सक्नुहुन्छ कसरी जस्तो यहाँ एउटा एक्जाम्पल तपाईले स्क्रिनमा पनि देखिरहनु भएको छ सुनिल मैले एक यस्तो व्यापार सुरु गरेको छु यार जहाँ मान्छेहरू निकै सफल भइरहेका छन् म चाहन्छु यार त मसँग मिलेर काम गरेस् तर म मिलेर यार यस्तो गजब काम गर्न सक्छौं यस्ता मान्छेहरूले त सफल भएको छन् त तर म मिल्यो भने निकै नै ठुलो काम गर्न सक्छौं त्यसको लागि यार के 6 बजे हामी कहीं मिल्न सक्छौं भेट्न सक्छौं यस्तो तरिकाले तपाईले उ भित्र एउटा क्युरियोसिटी पैदा गर्न सक्नुहुनेछ त्यस्तै अर्को एउटा तरिका छ तपाई कसैलाई जान्नुहुन्छ मतलब इनडाइरेक्ट रेफरल इनडाइरेक्ट तरिकाले तपाईले इन्भाइट गर्दै हुनुहुन्छ कसरी कुनै व्यक्तिलाई तपाईले भन्न सक्नुहुन्छ के तपाई यस्तो कुनै व्यक्तिलाई जान्नुहुन्छ जो आफ्नो कामको साथमा अतिरिक्त पैसा कमाउन चाहन्छ त्यो पनि केवल फाल्तु समयलाई प्रयोग गरेर त्यति भनेर तपाई एकछिन रोकिनु उसले मनैमा सोच्छ यार मसँग पनि त फाल्तु नै फाल्तु समय छ अनि फेरि यसले भनेको छ कि यहाँ त मस्त पैसा कमाउन सकिन्छ अतिरिक्त समयलाई प्रयोग गरेर एक्स्ट्रा पैसा कमाउन सकिन्छ यार यसले मलाई चाहिँ किन सोधिरहेको छैन अरूलाई अरूको बारेमा किन सोधिरहेछ मनमा जागृत एक क्युरियोसिटी हुन्छ अनि उसले के भन्छ तपाईलाई थाहा छ डेफिनेटली यार ठिकै छ मान्छे त कयौं छन् जता हेर आजकल बेरोजगारै छन् तर पहिला मलाई त भन्न के हो म पनि त चाहन्छु हर मान्छे पैसा कमाउन चाहन्छ तपाईको एउटा प्रोस्पेक्ट तुरुन्तै एग्री भएको हुन्छ हैन अनि त्यसपछि तपाईले के भन्न सक्नुहुन्छ यार उसो भए यदि त डिटेलमा जान चाहन्छ त यति सिरियसली एक्स्ट्रा पैसा कमाउन चाहन्छस् भने शनिबार बेलुका अथवा बिहान यति बेला तेरै घरमा भेटौं न हाम्रो घरमा भेटौं न हैन यसरी तपाईले भन्न सक्नुहुनेछ अर्को एउटा ठाउँको बारेमा हैन कुनै एक जियोग्राफीलाई लिएर तपाईले इन्भाइट गर्न सक्नुहुन्छ जस्तो तपाईको अर्को कुनै शहरमा साथी छ कसरी भन्न सक्नुहुन्छ साथी मैले भर्खर एउटा पार्ट टाइम बिजनेस सुरु गरेको छु आफ्नो जबको साथमा आफ्नो बिजनेसको साथमा किनकि लगभग 6 महिना 1 सालदेखि यो काम गरिरहेको छु यसमा म केही हदसम्म सफल पनि भइसकेको छु अब हामी तपाईको क्षेत्रमा आफ्नो बिजनेसलाई फैलाउँदै छौं किनकि मैले सोचे जब तपाईको शहरमा तपाईको जिल्लामा बिजनेसलाई हामीले फैलाउँदै छौं त किन मेरो साथीले त्यसको पहिलो फाइदा नलियोस् त्यो कारणले मैले तपाईलाई फोन गरेको सायद डेफिनेटली यसको फाइदा लिन चाहनुहुनेछ यसको बारेमा डिटेल्समा चर्चा गर्नको लागि हामी तपाईको जिल्लामै आउँदै छौं के हामी यति बेला भेट्न सक्छौं तपाईले यसरी प्रपोज गर्न सक्नुहुनेछ त्यस्तै अर्को एउटा तरिका हुनेछ जुन तपाईभन्दा एकदम सिनियर ठुलो मान्छे तपाईभन्दा धेरै इन्कम भएको मान्छे तपाईभन्दा कुनै पनि मामलामा सिनियर भएको व्यक्ति त्यस्ता व्यक्तिले तपाईले कसरी प्रपोज गर्ने तपाईले स्क्रिनमा देख्न सक्नुहुनेछ साथी अब साथी पनि हुन सक्छ त्यो सम्मानित साथी हुन सक्छ अथवा तपाईको कुनै रेस्पेक्टेड काका हुन सक्छ अथवा के पनि हुन सक्छ मैले मेरो जागिरको साथमा एउटा शानदार व्यापार सुरु गरेको छु किनकि मैले यसलाई भर्खर सुरु गरेको छु हुन त कयौं साथीहरु यसमा सफल भएको मैले देखिसकेको छु तै पनि किनकि तपाई मेरो लागि निकै नै इम्पोर्टेन्ट हुनुहुन्छ खास हुनुहुन्छ त्यो कारणले यसमा मलाई तपाईको सल्लाहको आवश्यकता छ के हामी भोलि 7 बजे बेलुका हजुरकै घरमा भेट्न सक्छौं डेफिनेटली साथीहरु हर व्यक्तिको मनमा एक हमेशा यस्तो भइरहन्छ कि यार कसैले मलाई पनि कसैले मानोस् केही त सोधोस् हमेशा एक ग्रेटनेस महसुस गर्न चाहन्छ उसले ना भन्दैन जब तपाई जानुहुन्छ त आफ्नो टुल्सको साथमा सम्पूर्ण सर सामग्रीको साथमा तपाई जानुहुनेछ अनि त्यसपछि आफ्नो प्लान शो गर्न सक्नुहुनेछ त्यसैले साथीहरु कयौं तरिकाले
एक आम नयाँ प्रोस्पेक्ट छ, तपाईको जुन नयाँ प्रोस्पेक्ट छ हो त्यो माथि तपाईले क्युरियोसिटी तपाईले तयार गर्न सक्नुहुनेछ। डेफिनेटली यो तरिकाले तपाईले इन्भाइटेसन गर्नुभयो भने कसैले पनि तपाईलाई ना भन्न सक्ने छैन। अगाडि देखिरहनु भएको छ कुन फिगर्समा कुन भावको साथमा तपाईले इन्भाइट गर्नुपर्ने हुन्छ। त साथीहरु आजको टाइम निकै नै गइसकेको छ। आई थिंक यहाँ भन्दा धेरै नलिउँ, बाँकी पार्टलाई हामी भोलि गर्नेछौँ। आजको जुन सेसन छ इन्भाइटेसन्स यहीसँग गरेर म पूरा गर्न चाहन्छु, किनकि नेटले पनि त्यति राम्रोसँग सुन्नु भएको छैन जस्तो लाग्छ। कयौं साथीहरुले यो कारणले छोड्नु भएको छ कि आज नेट बिल्कुल प्रब्लम गरेको मैले लगातार देखिरहेको छु। सो आजको सेसनलाई म यही पूरा गर्न चाहन्छु, बाँकी पार्ट हामीले भोलि गर्नेछौँ। यदि अन्तिम 1-2 मिनेटमा केही त्यस्तो सूचना छ भने त्यसको लागि म इन्द्र सरलाई आह्वान गर्न चाहन्छु। थ्यांक यू भेरी मच। विश यू वेल। ओभर टु यू इन्द्र सर।